यहाँबाट न्युमेरिकल हैन नि हो पनि हेर्नुपर्छ हामीले V equals to IR. V भनेको पोटेन्शियल डिफरेन्स, I भनेको करेन्ट, R भनेको रेजिस्टेन्स. सो यो तीनटा मध्ये कुनै दुईटा चाहिँ तिमीलाई दिन्छ, एउटा चाहिँ निकाल्नु भन्छ. जस्तै V दियो, I दियो, R निकाला भन्छ. यहाँनिर भ्यालु हाल्नु आन्सर पाइहाल्छ है. अथवा यो दुईटा दियो यो निकाला, यो दुईटा दियो यो निकाला कुनै हुनु सक्छ. सो त्यो खालको सम पनि हेरौँ. ल Question छ, find the electric current passing through a conductor of resistance 1.5 under a potential difference of 6 volt. है नाउ यो सिन्स फर्स्ट टाइम हामीले लिँदैछौँ त है नि तिमीहरूले नि यसरी नि खाताको छेउमा कहीँ तिमीहरूले एसआई युनिट भनेर टक्क लेख्नु ल. के को भन्दा चाहिँ याद गरेको हुनैपर्छ नानी यो ल. सो तीनटा चिज छ, एउटा भी आई अनि अर्को आर हो. भी को के हो पोटेन्शियल डिफरेन्सको युनिट एसआई, भोल्ट करेन्टको गराएको तिमीहरूलाई एम्पियर. यो चाहिँ यसको चाहिँ मैले भनेको थिइनँ, अलि बादमा म यो सायद टपिक आइपुग्छु होला त्यति बेला अझै राम्रो बताउँला. यसलाई चाहिँ के भन्छ ओम. ठिक छ या यो त सजिलो छ हेरेन. भी फर भोल्ट हो, भी भनेको त पोटेन्शियल डिफरेन्स हो, तर युनिट चाहिँ के रहेछ भोल्ट. आईको हो आइएम्पियर होइन एम्पियर हो, आई छैन नि त हो, एम्पियर याद गर्नु पऱ्यो. अनि आरको चाहिँ के अरे ओम, याद चाहिँ हुनैपर्छ नानी. ल याद भइ पनि हाल्छ. अनि याद गऱ्यो भने न्युमेरिकलमा पनि तिमीहरूलाई काम चलिहाल्यो. अनि एट द सेम टाइम अब्जेक्टिभ आयो भने त्यहाँबाट पनि सकिहाल्छ है. युनिट चाहिँ खुब याद गर्नुपर्छ नानी. ल र मैले भनेको कुराहरू छ नानी टक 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 याद गऱ्यो भने नि इक्जाममा चाहिँ साह्रो पर्दैन तिमीलाई, त्यति हो. अब के दिएको छ लेखेर काम गरौँ होइन. फाइन्ड द इलेक्ट्रिक करेन्ट. सो आई चाहिँ तिमीहरूले फाइन्ड आउट गर्नुपर्छ दे होइन. पासिङ थ्रु अ कन्डक्टर अफ रेजिस्टेन्स 1.5 ओम, रेजिस्टेन्स 1.5 ओम दिएको रहेछ हो. अनि अन्डर अ पोटेन्शियल डिफरेन्स अफ, सो भी चाहिँ रहेछ 6 भोल्ट. भी मात्रै लेख्दा हुन्छ भइहाल्छ हो. अनि फर्मुला तिमीहरूलाई लेख्नु पऱ्यो होइन. त्यसमा तीनटा फर्मुला याद नगर, खालि एउटै मात्रै लेख. V equals to I, R अनि यहाँनिर भ्यालु हाल. V भनेको 6, I भनेको छैन, R भनेको 1.5 होइन. सो चाहेको यहाँ छ, त्यसले चाहिँ म साइड चेन्ज गर्दैछु है. साइन एज इट इज बस्छ, यति भइहाल्यो. और I इक्वल टु 6 इन्टु जाँदा डिभाइड 1.5 गर्दा अब रुलले भन्छ डेसिमल त हटाउनै पर्छ डिनोमिनेटरको फेरि हो. यहाँ 15 भयो, कति प्लेस सर्यो 1, चाहिँ एउटा यहाँ 0 एड गर, त्यहाँदेखि क्यान्सल गर. 5 3 जा 5 ले कति भयो 12 होइन. अनि 3 1 जा 3 4 जा गरेर दिए 4. करेन्ट चाहिँ कति रहेछ तिमीहरूको 4 युनिट टिक लेख्नुपर्छ एम्पियर ऊ परेछ नि हो. सो अरू केही नलेख्यौँ है. देयरफोर द रिक्वायर्ड करेन्ट इज 4 एम्पियर भनेर चाहिँ लेखेको हुनै पर्छ. अलराइट ल त यो थियो फर्स्ट क्वेसन. सेकेन्ड क्वेसन म यहाँ लेख्छु, तिमीहरूले गर्नु अनि त्यो क्लियर गरेर फेरि म देखाइदिन्छु तिमीलाई ल. ओके क्वेसन यहाँ छ है. क्वेसन लिएर हो बुझ अनि गरिहाल. ठिक छ. सो अहिले के गर, अब क्वेसन सार पज गर, आफै गर्नु अनि मात्रै आन्सर हेर्नु तिमीहरूले. ल नानी हेरौँ गिभन के रहेछ. ल करेन्ट अफ 1.5. सो करेन्ट दिएको रहेछ 1.5 एम्पियर फ्लोज थ्रु अ वायर अफ रेजिस्टेन्स 6 ओम. सो रेजिस्टेन्स इज 6 ओम भनेको छ हो. निकाल्नुपर्छ पिडी, भी चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो. अनि फर्मुला विच यु नो इज भी इक्वल टु आइआर. भी भनेको निकाल्नु पऱ्यो, आई भनेको 1.5 अनि यो भनेको 6. के कसो सो सिधै मल्टिप्लाई गर्दा भइहाल्छ. 6 5 जा 30, 6 1 6 7 8 9. एउटा गरी डेसिमल भने चाहिँ कति आयो 9. सो यो चाहिँ कति रहेछ एन्सर 9 भोल्ट. हेन्स द रिक्वायर्ड पोटेन्शियल डिफरेन्स इज 9 भोल्ट. ठिक छ. सो यहाँबाट क्वेसन आयो भने त्यति गाह्रो हुँदैन, तर याद हुनुपर्छ तिमीलाई यसको फर्मुला अनि करेक्ट युनिट. त्यतिसम्म त केही पनि छैन, सिम्पल म्याथ त हो, आन्सर आइहाल्छ.
हो यस्तै प्रकारले रेजिस्टेन्स निकाल भन्ने आइहाल्छ तिमीले गर्नु सक्छ हैन करेन्ट निकाल भन्ने यसरी गर्नुपर्छ ल नि हो र अब अर्को टपिक बुझौँ ल अर्को टपिक छ रेजिस्टेन्स फ्रम ओम्स ल र अघि त्यो आर भनेको रेजिस्टेन्स भनेको नि है र त्यो के हो तिमीले एक्सप्लेन गर्नु पर्यो अरे तर तिमीलाई सोधेको हुन्छ व्हाट इज द मिनिङ अफ रेजिस्टेन्स अकर्डिङ टु ओम्स ल अर फ्रम ओम्स ल भनेर तिमीले के लेख्छौ एन्सर यस्तै है सो अकर्डिङ टु डल्लै लेख्ने अकर्डिङ टु ल अकर्डिङ टु विच ल ओम्स ल है v इक्वल्स टु कति हो आइआर अघिको म्याथमेटिकल फर्मुला यसलाई यसो सार्दैछु बिकज आर चाहिएको छ सो आइआर इक्वल्स टु कति भयो v साइन चेन्ज हुँदैन दुइटै गर्दा है कतिपल्ट भन्ने कुरा सो अन्तमा चाहिँ यहाँबाट आर भनेको चाहिँ v इन्टु त जाँदा डिभाइड बाई आई सो यहाँबाट के बुझ्यौ रेजिस्टेन्स भनेको त रेसियो पो रहेछ यसो भनेको रेसियो होइन है दुईटाको रेसियो 3:2 भनेको मतलब चाहिँ 3/2 भनेको नि है भनेपछि इजन्ट इट द रेसियो द्याट्स वाइ हामी के भन्छौँ तिमीले आफै लेख्नु ल सुनेर ल सो अकर्डिङ टु ओम्स ल रेजिस्टेन्स अफ अ कन्डक्टर इज डिफाइन्ड एज लेख है द रेसियो अफ द पोटेन्शियल डिफरेन्स and the current flowing through the wire ठीक छ सो कुनै पनि वायरको पोटेन्शियल डिफरेन्स जति छ अनि कति करेन्ट पास हुन्छ दुईटाको रेसियोलाई चाहिँ के भनेर भन्छौँ हामी रेजिस्टेन्स ठीक छ अनि अघि पढिसकेको तिमीहरूले यसको एसआई युनिट चाहिँ के रहेछ ओम ठीक छ अनि ओमलाई चाहिँ हामी त्यसै भोल्टलाई भी लेखेको छ नि है ओमलाई चाहिँ हामी क्यापिटल लेटर ओमेगा यसरी लेख्छौँ यसरी पनि लेख्छौँ सो भ्याल्यु तिमीहरूले 2 ओम लेख्दा पनि हुन्छ ओम्स हुँदैन कहिले पनि ल नि अथवा 2 ओम एउटै कुरा हो ठिक छ ल त यो थियो तिमीहरूको रेजिस्टेन्स फ्रम ओम्स ल एन्ड त्यसको एसआई युनिट अनि बुझ्यो ओके अब म अर्को टपिकमा जाँदैछु है त ल न अर्को टपिकको नाम छ अघि जस्तै रेजिस्टेन्स अब अघिको के थियो भने हामीले ओम्स लबाट रेजिस्टेन्स भनेको इट इज द रेसियो अफ पोटेन्शियल डिफरेन्स टु करेन्ट भनेर भनेको होइन यो त अब के हो भन्ने खालको हो है र त्यसको फिजिकल मिनिङ एक्चुअली के चाहिँ हो रेजिस्टेन्स भनेको चाहिँ नि यस्तो हो सजिलो प्रकारले भन्ने हो भने चाहिँ नि जस्तै उताबाट मान्छे भिड आउँदैछ अरे क्या अनि तिमीहरूले चाहिँ उनीहरूलाई रोक्नुपर्छ अरे सबजना मिलेर एकदम रोक्यो अरे हो मान्छे यसलाई पस्नै दिएन हो अनि कोही कोही मान्छे चाहिँ के गर्छ यताउता तलबाट माथिबाट छिरेर जान्छ र पनि तिमीहरूले अरूलाई चाहिँ रोक्छ रोक्दैन करेन्टले पनि त्यसै गर्छ अरे क्या आई मिन सरी वायरले पनि बुझ्यो यो वायरमा सपोज अनि तिमीलाई यसो बताएँ मैले करेन्ट जहाँ फ्लो हुँदैछ इलेक्ट्रोन चाहिँ त्यसको अपोजिटमा भनेर भनेँ मैले तिमीलाई भनेको थिएँ याद गरेको छ सुनि ढाका बुझ्यो सो वाट इज द रिलेसन बिट्विन द करेन्ट एन्ड इलेक्ट्रोन भनेपछि के लेख्छ the direction of the current is opposite to the direction of flow of KO electrons. So उताबाट इलेक्ट्रोन्स पुरा आउँदैछ अरे यहाँनिर टु आमामा कति क्रोर्स एन्ड क्रोर्स आउँछ इलेक्ट्रोन सानो भएर नि त हो आउँदा यो वायरले चाहिँ यसलाई जति सक्दो चाहिँ के गर्छ अरे रोक्छ द्याट मिन्स के गर्छ नानी हो यसले वायरले चाहिँ इलेक्ट्रोनलाई के गर्छ अपोज गर्छ त्यही अपोज गर्ने प्रपर्टीलाई चाहिँ भन्छौँ हामी रेजिस्टेन्स रेजिस्ट गर्नु भनेको रोक्नु हो नि त सो रेजिस्ट गर्ने प्रपर्टीलाई चाहिँ के भन्यो रेजिस्टेन्स सो अब बुझ्यो सो अघिको त अब त्यो डेफिनेसनबाट आएर लबाट आएको अर्कै कुरा भयो तर वाट इज द मिनिङ अफ रेजिस्टेन्स डिफाइन्ड रेजिस्टेन्स भनेपछि अघिको नलेख्नु बुझ्यो त्यसमा अघिको एन्सर यो चाहिँ कति बेला मात्रै लेख्छ तिमीहरूले जति बेला चाहिँ डिफाइन्ड रेजिस्टेन्स फ्रम ओम्स ल भनेर आयो भने चाहिँ यो लेख्नु बुझ्यो तर खालि रेजिस्टेन्स भनेपछि तिमीहरूले यसको कुरै नै गर्दैनौ यो लेख्नुपर्छ सो रेजिस्टेन्स अफ अ कन्डक्टर इज डिफाइन्ड एज द प्रपर्टी बाई द भर्च्यु अफ विच इट अपोजेस द फ्लो अफ इलेक्ट्रिक करेन्ट थ्रु इट सो करेन्ट आउँदैछ करेन्टलाई रोक्ने गुणलाई चाहिँ के भन्छौँ रेजिस्टेन्स भनेर भन्छौँ के बुझ्यो कति राम्रो अब आयो त्यसो भने सबैको एउटै हुन्छ जस्तै वायरहरू क्या मेटलहरू के हुन्छ भन्दा कप्परको हुन्छ सिल्भरको हुन्छ है आइरनको हुन्छ है
गोल्डको पनि चलाइ हुन्छ तर कसले चलाउनु त्यस्तो महँगो है छुइ नसक्नु चल्छ प्राइस पनि है थुप्रो छ मेटल है अनि सबको रेजिस्टेन्स बराबर नो जस्तै 5-6वटा औँली है एउटै लेन्थको हुँदैन नि भनेको जस्तै यहाँनिर सबै वायरको रेजिस्टेन्स एउटा हुँदैन कसैको एकदम ज्यादा कसैको झन् ज्यादा कसैको एकदमै कम्ती पनि हुन्छ मैले के भन्नु बुझ्दैछ सो तिमीलाई लो रेजिस्टेन्स भएको एउटा मेटल लेख भनेर क्या बुझ्यौ सो रेजिस्टेन्सको इक्जाम्पलमा छ नि दुईटा चाहिँ याद गर्नु लो रेजिस्टेन्स कसको हुन्छ भनेपछि तिमीहरूले के याद गर्छ एकदम घरमा चलाउने वायरिङमा चलाउने कपर बुझ्यौ कपर एल्युमिनियम सुनेको नि तिमीहरूले होइन यिनीहरूको चाहिँ रेजिस्टेन्स कस्तो हुन्छ लो अर्को आयो हाई रेजिस्टेन्स डरलाग्दो हुने पनि हामी घरमा चलाउँछौँ जस्तो अहिले विन्टरमा खुब चल्दै होला धेरै घरमा क्या है सो यसो परेको एउटा चिज हुन्छ हो यसो खुट्टा यसो परेको हुन्छ यहाँ यसो प्लग लगाउने हुन्छ है वायर यसो गएर है प्लगहरू हुन्छ अनि यहाँनिर चाहिँ किटकिट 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 परेको के होला है धेरै घरमा बोल्दै होला यो है ताप्दै पनि होला पकाउँदै पनि होला खाना कसैले त छन् है हिटर बुझ्यो सो हिटरको जुन चाहिँ यो कोइल हुन्छ यो त एउटा के हो तिमीहरूको एलोय हो थुप्रो मेटल मिक्स गरेर बनाएको यसलाई भन्छौ नाइक्रोम बुझ्यो सो नाइक्रोमको रेजिस्टेन्स कस्तो हुन्छ भेरी हाई अन्तत करेन्ट त्यहाँबाट फ्लो भयो यति साह्रो तात्तिन्छ करेन्टलाई रोक्दा त आफै तात्तिन्छ त्यसले आफै हिट प्रड्युस गर्छ हो नाइक्रोम भयो त्यस्तै प्रकार टङ्स्टन हो दुईटा याद गरायो नि लो ठिक छ लोमा चाहिँ आयो कपर बाइ द वे के चाहिँ पर्दछ लो चाहिँ रेजिस्टेन्स लो रेजिस्टेन्स भनेको मतलब चाहिँ रोक्नु चाहिँ रोक्छ तर हुन्छ छेउ तिमीहरू छौ भनेर कम्तीलाई मात्रै रोक्ने क्या लो रेजिस्टेन्स चाहिँ कपरको अरे अनि हाई रेजिस्टेन्स चाहिँ के अरे नाइक्रोम टङ्स्टन यिनीहरूको हुन्छ सो यो चाहिँ तिमीहरूको रेजिस्टेन्सको मिनिङ भेरी इम्पोर्टेन्ट चिज नानी ठिक छ र यस्तै अब अर्को टपिक पनि हामी गरिहाल्छौँ अर्को भेरी इम्पोर्टेन्ट टपिक तिमीहरूको लागि छ फ्याक्टर्स अन विच रेजिस्टेन्स डिपेन्ड सो रेजिस्टेन्स केमा डिपेन्ड गर्छ भन्दा चाहिँ सो रेजिस्टेन्स डिपेन्ड्स अन है नम्बर 1 हुन्छ तिमीहरूको नेचर अफ द कन्डक्टर अब यो चाहिँ यसको म्याथमेटिकल केही छैन नेचर हेरी कसैको ज्यादा छ कसैको कम्ती छ किनभने नेचर डिफ्रेन्ट छ बुझ्यो होइन जस्तै कपरको कम्ती रेजिस्टेन्स त्यो लेख्न सक्छौँ है टङ्स्टन एज भेरी हाई रेजिस्टेन्स भनेर लेख्नु हो अर्को चाहिँ नाउ अब म्याथमेटिकल आए अब केमा डिपेन्ड गर्छ यसमा राम्रो हेर ल सपोज एउटा वायर अरे अनि त्यति नै मोटो अर्को वायर लिएँ अरे मैले बुझ्यो लु यो चाहिँ फर्स्ट वायर अरे यो चाहिँ सेकेन्ड वायर कुन चाहिँ वायरको रेजिस्टेन्स ज्यादा हुन्छ जस्तो लागिरहेको तिमीहरूलाई खातामा लेख कि चाहिँ 1 कि चाहिँ 2 लेखिसक्यो ओके चेक गरौँ न हुन्छ हुँदैन ल यो एन्सर जो लेखेको छ तिमीहरूको एन्सर चाहिँ एब्सोल्युटली के हो नि हो राइट हो बुझ्यौ भने जति वायर चाहिँ लामो हुन्छ नि त्यति नै रेजिस्टेन्स चाहिँ ज्यादा हुन्छ भनेपछि लेन्थ र रेजिस्टेन्स के हो लेन्थ बढ्दा रेजिस्टेन्स पनि बढ्यो भनेपछि रिलेसन कस्तो भयो डाइरेक्टली प्रपोर्सनल सो यहाँ लेख्दैछु म लेन्थ अफ द कन्डक्टर अथवा वायर सो रेजिस्टेन्स अफ अ वायर इज डाइरेक्टली प्रपोर्सनल टु इट्स लेन्थ बुझ्यो सो यदि पढेर यसलाई इक्जाममा चाहिँ आफ्नै वर्डमा लेख्न सक्छ रेजिस्टेन्स इज डाइरेक्टली प्रपोर्सनल टु लेन्थ भनेको मतलब एज द लेन्थ इन्क्रिजेस रेजिस्टेन्स इन्क्रिजेस लेखा भइहाल्यो त अन्त एज द लेन्थ डिक्रिजेस रेजिस्टेन्स अल्सो डिक्रिजेस सो लङ्गर वायर छ सर्टर वायर छ सेम थिकनेस कसको चाहिँ रेजिस्टेन्स ज्यादा भने कसको लेख्छ लङ्गर वायर सक्यौँ है नम्बर 3 छ क्रस सेक्सनल एरिया अफ द वायर ठिक छ क्रस सेक्सनल एरिया भनेको यस्तो भनेको कस्तो भनेको यहाँ जस्तै यो चक भयो चट्ट काट्यौँ यहाँ हेर्दा यसो गोलो देख्दैछ यो एरिया होइन सो यो एरिया गोलो एरियालाई चाहिँ भन्छ भने क्रस सेक्सनल एरिया सो
अब मैले अर्को वायरले हेरेँ बराबर लु नानी हो कसको रेजिस्टेन्स ज्यादा मलाई दुईटाको बराबर हुन्छ किनभने लेन्थ ज्यादा रेजिस्टेन्स ज्यादा लेन्थ कम्ती रेजिस्टेन्स कम्ती लेन्थ त बराबर छ सो बराबर भने यो पनि बराबर तर अब चाहिँ म एउटालाई चाहिँ मोटे बनाइदिँदैछु ल हो ठिक छ एउटा चाहिँ स्लिम एन्ड ट्रिम छ हो सो फर्स्ट वायर एन्ड सेकेन्ड वायर कसको चाहिँ रेजिस्टेन्स ज्यादा हुन्छ जस्तो लाग्यो लेखेन नि यो फर्स्ट र सेकेन्डमा लेखिसक्यो जसले तिमीले 2 लेख्यौ त्यो चाहिँ एब्सोल्युटली के हो रङ 1 को चाहिँ ज्यादा हुन्छ नि यो रेजिस्टेन्स अब यो चाहिँ कसरी हेर्नु भन्दा नि जस्तै बाटो क्यो याद गर न बाटो क्यो जस्तै कोही ठाउँ हुन्छ ठुलो बाटो हुन्छ याद गरेको छ जस्तै आमाम दिल्लीको है दिल्ली त्यो जुन चाहिँ क्यापिटल सिटी छ त्यहाँनिरको हाइवेहरू हेर्नुपर्छ एकैचोटि 6वटा 8वटा गाडीहरू यहाँ जाँदै गरेको हुन्छ यो ठुलो अब्गा है अब यहाँ हाम्रोतिर चाहिँ कस्तो हुन्छ कोही चोर बाटोहरू क्या सानो एकजना मात्र तेम्नी लल्ला लल्ला खालको बाटोको सानो बाटो हिँड्नुपर्छ है के कसो होइन सो यहाँ त यो चाहिँ है ठुलो मेट्रोपोलिटन सिटिजको बाटो सोच यो चाहिँ यहाँको चोर बाटोहरू सोच यहाँनिर त हुरुरु जानु सक्छ यहाँ हुरुरु जानु सक्छ नि हो त्यसो जानु खोज्यो भने त कान्द्राङ कहाँ झर्छ नि त्यहाँनिर फेरि है त्यही कारण चाहिँ पातलोको चाहिँ रेजिस्टेन्स के हुँदो रहेछ ज्यादा त्यहाँबाट चाहिँ कम्ती जानु सक्यो नि त भनेको जस्तो बुझ्नु नि हो सो यहाँ चाहिँ छ रेजिस्टेन्स सो हेर त यसको एरिया ज्यादा छ तर रेजिस्टेन्स चाहिँ कम्ती यसको चाहिँ एरिया कम्ती छ रेजिस्टेन्स चाहिँ एकदमै ज्यादा उल्टा भएको हैन द्याट्स अ रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सनल एरिया ए भनेको चाहिँ यसको क्रस सेक्सन के हो एरिया सो मैले के भने बुझ्यो सो इफ द वायर हेज मोर एरिया मोर क्रस सेक्सनल एरिया इट हेज लो रेजिस्टेन्स ठिक छ सो एउटा क्वेसन लेखन नि त्यहाँनिर लेख रेडी in between a thick and a thin wire of same length and same material which has more resistance अनि आन्सर लेखा आफैले नि हो दुईटा वायर छ लेन्थ पनि सेम छ मटेरियल पनि सेम अरे कपर भने यस्तो क्या कसको चाहिँ एउटा पातलो छ एउटा मोटो छ हैन कसको चाहिँ रेजिस्टेन्स ज्यादा भने तिमीले के लेख छिटो नि हो थिन कि थिक लेख्छ लेख छिटो गुड अनि प्रायले आन्सर के लेख्यो होला थिन वायर हो कि न यस राइट हो यु ठिक छ द थिन वायर हेज मोर रेजिस्टेन्स देन थिक वायर बुझ्दैछ गुड यो थियो अर्को अब आउँछ अर्को पनि फ्याक्टर छ यो पनि भेरी इम्पोर्टेन्ट यो त झन् नि आजकल त नि अलग्गै क्वेसन पनि सोध्छ अनि त्यो चाहिँ हो तिमीहरूको टेम्परेचर बुझ्यो रेजिस्टेन्स अल्सो डिपेन्ड्स अन टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल भन्ने होइन बुझ्दैछ तर इन्क्रिज चाहिँ हुन्छ यो सँगसँगै मैले के भने बुझ्यो सो यहाँ के लेख्न सक्छौँ resistance of a wire increases with the increase in temperature बुझ्यो सो यो चाहिँ हो यस्तो ठिक छ अनि तिमीहरूलाई अलग्गै यसको क्वेसन पनि आउन सक्छ है how does resistance vary with temperature भनेपछि यो लेख्नु resistance of a wire increases with the increase in temperature and अझै लेख्छु भने decreases with the decrease in temperature भनेर लेख्नु पर्छ बुझ्नु नि हो सो यो चाहिँ तिमीहरूको factors on which resistance of a wire depends र आजकल तिमीहरूको नि माध्यमिकमा कतिवटा क्वेसन चाहिँ डायग्रामहरू पनि आउनु थालेको छ आइसिसी जस्तै क्या है सो यो चाहिँ त्यो खालको क्वेसन छ जहाँ चाहिँ डायग्राम सिम्पल ग्राफ आउनु सक्छ क्या जस्तै ग्राफ सोइङ द भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचर सो अघि भर्खर पढ्यो नि तिमीहरूले होइन कन्डक्टरको चाहिँ कस्तो हुन्छ जति रेजिस्टेन्स बढ्दै जान्छ जति टेम्परेचर बढ्दै जान्छ रेजिस्टेन्स बढ्दै जान्छ हो कि होइन
अघिबाट भनेको पनि मैले एज द टेम्परेचर इन्क्रिजेस रेजिस्टेन्स इन्क्रिजेस त्यो चाहिँ देखाउनु अरे कन्डक्टर सेमिकन्डक्टर सुपरकन्डक्टर के हो म बताउँदै जान्छु ल सो यसको फर्स्टको एन्सर है फर कन्डक्टर्स हो तिनीबाट एकैचोटि गर्छु तिमीहरूले चाहिँ तल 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 गर्नु ल सो यो भयो अरे ग्राफ सिम्पल ग्राफ है एक्स एक्सिस वाइ एक्सिस यतापट्टि चाहिँ प्लट गर्दैछ तिमीहरूले टेम्परेचर इन केल्भिन नबिर्स है अनि यतापट्टि चाहिँ प्लट गर्दैछौँ रेजिस्टेन्स अनि यो चाहिँ कन्डक्टर हो भने अघि के भनेको छौँ टेम्परेचर बढ्यो भने टेम्परेचर जति बढ्छ करेन्ट पनि बढ्दै बढ्दै आई मिन रेजिस्टेन्स बढ्दै जानु पऱ्यो हो कि होइन अनि यसको चाहिँ नि ग्राफ चाहिँ नि यस्तो खालको हुन्छ जिरोबाट चाहिँ पास हुँदैन नि हो भनेको मतलब चाहिँ वेन द टेम्परेचर क्या केल्भिन टेम्परेचर 0 हुँदा भनेको एब्सोल्युट 0 क्या हामीले पढ्यौँ नि यसमा है चार्ल्स ल बोल्सम पढेन सो त्यो टेम्परेचर 0 हुँदा चाहिँ करेन्ट चाहिँ आई मिन रेजिस्टेन्स 0 हुँदैन बुझ्यो सो 0 हुँदा पनि सर्टन रेजिस्टेन्स छ है सो जति टेम्परेचर बढ्यो रेजिस्टेन्स बढ्यो कसको लागि कन्डक्टर्स बुझ्नु नि यो कति राम्रो अब अलग्गै फर सेमिकन्डक्टर्स अनि सेमिकन्डक्टर इक्जाम्पल लेख भने तिमीहरूले के दिउँ सिलिकन सजिलो SILICON सिलिकन भ्याली भनेर सुनेको नि है सो इन्डियाको सिलिकन भ्याली भनेर केलाई भन्छ बेङ्गलुरु हो कि किन बेङ्गलुरुमा चाहिँ के छ थुप्रो आइटीको फर्म्सहरू छ भनेपछि आइटी सेक्टर पुरा छ त्यहाँनिर कम्पनीजहरू पुरा छ आइटी भनेको कम्प्युटरको कम्पनीजहरू है इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड अनि त्यसमा चाहिँ के युज गर्छ सिलिकन द्याट्स अ सिलिकन भ्याली अफ इन्डिया भनेको ल सेमी कन्डक्टरको इक्जाम्पल चाहिँ यो भयो अब यसको चाहिँ के हुन्छ राम्रो बुझ ल ग्राफ मात्र होइन यहाँबाट अर्को क्वेसन पनि आउनु सक्छ तिमीहरूलाई त्यही कारण क्लास चाहिँ गरेको हुनैपर्छ भनेको चाहिँ त्यो हो यहाँनिर चाहिँ प्लट गर्छ तिमीहरूले टेम्परेचर अघि जस्तै इन केल्भिन त्यही कारण क्यापिटल टी लेख्दा भइहाल्थ्यो है अनि यहाँ चाहिँ तिमीहरूको के लेख्नुपर्छ रेजिस्टेन्स ठिक छ अब यो सेमी कन्डक्टर त ठिक उल्टाको हुन्छ हौ नि हो हेर त यहाँ चाहिँ टेम्परेचर बढ्दा रेजिस्टेन्स बढेको बढेन यहाँ त टेम्परेचर बढ्दा त रेजिस्टेन्स त घट्दै पो जान्छ बुझ्यो सो यहाँ सर्टन एउटा भ्याली हुन्छ कि त्यो भ्याली दिस गर्दै जान्छ सो यसले चाहिँ बतायो यहाँनिर टेम्परेचर कुनै कति हुँदा अब होइन 5-6 हुँदाखेरि रेजिस्टेन्स यति ज्यादा छ अलिक बढ्यो 10 हुँदा अलिक कम्ती भयो कम्ती हुँदै जान्छ सो राम्रो बुझ है फर वाट काइन्ड अफ सब्सटेन्स है यही दुईवटा सोध्नु छ फर वाट काइन्ड अफ सब्सटेन्स द रेजिस्टेन्स increases with the increase of temperature भने के लेख्छ conductors and for which kind of substance resistance decreases with the increase of temperature भने चाहिँ के हो semiconductor and तिमीलाई सोधेर what is the difference between conductor and semiconductor भने यही लेख्नु है के लेख्छ in conductors the resistance increases with the increase of temperature and for semiconductors resistance decreases with the increase of temperature एउटा डिफरेन्स भयो अनि इक्जाम्पल कन्डक्टरको के हो कपर एल्युमिनियम गोल्ड जे भए पनि लेख अनि यसको एउटा सिलिकन भइहाल्यो मैले के भन्नु पर्दैछ कति राम्रो अब हामी जाँदैछौँ नम्बर 3 सुपर कन्डक्टर अरे ल सुपर कन्डक्टर अब सुन है एक्चुअली यो तिमीलाई पहिल्यै भन्नुपर्ने थियो केही छैन कन्डक्टर भनेको चाहिँ दिज आर दो सब्सटेन्सेस विच क्यान easily allow the flow of current to flow. बुझ्यो सो यो एउटा कन्डक्टर छ अरे अनि करेन्ट आउँदैछ इजिली करेन्ट पास भयो भने त्यसलाई के भन्छौँ कन्डक्टर्स बुझ्यो अनि करेन्ट चाहिँ पासै भएन भने त्यसलाई भन्छ इन्सुलेटर्स ठिक छ त्यो त कस्तो अरे सुपर अब है सुपर भने एकदम दामी भन्छ नि हामी सुपर कन्डक्टर यो भन्दा पनि कन्डक्टिभिटी त ज्यादा भरे हो जस्तै यो कन्डक्टरले तिमीलाई थाहा छ अघिको कथा है उताबाट चार्ज आउँदैछ भने करेन्ट आउँदैछ भने कुनै पनि कन्डक्टरले रोक्छ कि रोक्दैन रोक्छ कम्ती करेन्ट मात्रै पास हुन दिन्छ अथवा रेजिस्टेन्स कम्ती छ भने पुरा करेन्ट पास हुन्छ रोक्नु चाहिँ रोक्छ नि है रोक्छ रोक्दैन तर सुपर कन्डक्टरले त के हुन्छ उताबाट करेन्ट आउँदैछ पै जाऊ तिमीहरू सबजना भनेर सबलाई जानिदिन्छ हुरु करेन्ट त दामी इन्क्रिज हुन्छ अब बुझ्यो अनि त्यसको चाहिँ रेजिस्टेन्स एउटै पनि हुँदैन कुनैलाई पनि रोक्दैन
बुझ्यो सानो एउटा बच्चा छ नानी तिमी जाने जाऊ जाऊ तिमी पनि जाऊ भनेको सबलाई जानु दिन्छ बुझ्यो एउटै पनि रोक्दैन मैले के भने बुझ्यो सो सुपर कन्डक्टर्स आर दोज सब्सटेन्सेस विच ह्याभ अलमोस्ट जिरो रेजिस्टेन्स मैले के भने बुझ्यो नानी हो त्यही लेख्दा पनि हुन्छ डेफिनेसन त सोध्दैन होला कि र पनि आयो भने सो सुपर कन्डक्टर्स आर दोज सब्सटेन्सेस विच ह्याभ अलमोस्ट जिरो एक्ज्याक्ट जिरो त भन्नु सकिँदैन अलमोस्ट जिरो रेजिस्टेन्स नभएको जस्तो हुन्छ अरे त्यसमा ग्राफ गरेर देखाऊ इक्जाम्पल लेख भने चाहिँ हेरौँ है ल सो अघि जस्तै कुरा त त्यहाँ आयो ओरिजिन एक्स एक्सिस वाइ एक्सिस यतापट्टि चाहिँ हामी प्लट गर्छौँ क्यापिटल टी भनेको टेम्परेचर इन केल्भिन अनि यतापट्टि चाहिँ प्लट गर्छौँ हामी रेजिस्टेन्स ठिक छ र यसको लागि नि सो यो अरे फर मर्क्युरी लेख्छु नि है जो चाहिँ त्यसमा के अरे थर्मोमिटरहरू युज गर्छ मर्क्युरी है र त्यो मर्क्युरीको लागि ल कुरा चाहिँ सो यहाँ एउटा पोइन्ट याद गर्नु अब रट्नु पऱ्यो इक्जाम्पल है ल 4.2 केल्भिन कति केल्भिन अरे 4.2 केल्भिन ठिक छ यहाँनिर चाहिँ के हुन्छ सुन ल यहाँबाट चाहिँ नि यसकै छेउमा क्या अलमोस्ट यसो गरेर सुइकै ग्राफ चाहिँ जान्छ अनि यहाँ चाहिँ तिमीहरूको एकदमै पातलो लाइन आउँछ यसरी क्या अब के हो बुझौँ ल रेजिस्टेन्स हेर त यहाँ अब टेम्परेचर अब यो 4.2 हो यो 0 भयो यहाँ 4.2 अब है यहाँ 5 6 7 8 9 10 ओके 10 मा लिउँ न 10 हुँदा रेजिस्टेन्स कति छ यति ज्यादा छ 9 हुँदा कति अलिकति कम्ती 8 हुँदा अलिकति कम्ती अनि द्याट मिन्स रेजिस्टेन्स ज्यादा रेजिस्टेन्स गर्दै आयो है बुझ्यो अनि जब टेम्परेचर चाहिँ कति पुग्छ 4.2 सबैको लागि होइन कसको लागि मात्रै मर्करीको लागि मात्रै 4.2 पुग्दा चाहिँ नि त्यो रेजिस्टेन्स चाहिँ सुत्त घटेर अलमोस्ट कति हुन्छ अरे 0 मा पाइपुग्छ कि तलै रेजिस्टेन्स यहाँ छ नि यतापट्टि रेजिस्टेन्स हो नि हो माथि चाहिँ ज्यादा तल चाहिँ कम्ती यहाँ चाहिँ 0 हो नि त अलमोस्ट हेर यहाँ चाहिँ टच गरिसकेको छौँ हो सो 4.2 मा चाहिँ स्वात्तै घटेर चाहिँ रेजिस्टेन्स अलमोस्ट 0 हुन्छ अरे यति बेला चाहिँ रोक्दैन अरे सबै इलेक्ट्रोनलाई पास गर्न दिन्छ करेन्ट चाहिँ पुरा बढ्छ द्याट इज द सुपर कन्डक्टिभिटी त्यो प्रपर्टीलाई भन्छ सुपर कन्डक्टिभिटी ठिक छ सो इक्जाम्पल लेख भने तिमीले के लेख्छ मर्करी बिलो 4.2 केल्भिन यसले चाहिँ के सो गर्छ सुपर कन्डक्टिभिटी प्रपर्टी सो गर्छ भनेर लेख्नुपर्छ अनि बुझ्यो मैले के भने फेरि मेरै कन्डक्टरको लागि चाहिँ है जति हिट गर्यो त्यति नै क्या पुरा ताकत भएको जस्तो क्या मान्छेलाई रोक्नु पुरा रोकेको जस्तै ए जति हिट गर्छौँ झन् रेजिस्टेन्स बढ्दै गयो भन्नु मतलब पुरा रोक्छ अरे सेमी कन्डक्टर चाहिँ ठिक उल्टा जति हिट गर त्यति नै जाऊ भन्छ अरे हो सुपर कन्डक्टिभिटी र झन् कसैलाई पनि रोक्दैन पै तिमीहरू गएको लु जाऊ नानी सबजना जाऊ भनेर कसैलाई पनि रोक्दैन सो यो चाहिँ तिमीहरूको है कन्डक्टर सेमी कन्डक्टर सुपर कन्डक्टर आई होप नानी हो डायग्राम थाहा हुन्छ तिमीहरूलाई यहीबाट पनि क्वेसन दिनु सक्छ नानी हो त्यसै यो पनि दियो तिनवटा ग्राफ दिएर which of the following graph okay shows the property of superconductivity भन्ने त अब हेर्नु पर्यो नि सुपरकन्डक्टिभमा चाहिँ रेजिस्टेन्स 0 हुन्छ यहाँ त रेजिस्टेन्स 0 छैन त्यहाँ छैन त्यहाँ त 0 भएको छ लाग्छ त्यो ठिक छ ल नानी हो अघि फ्याक्टर्स अन विच रेजिस्टेन्स डिपेन्ड्स मा हामीले पढेको थियौँ रेजिस्टेन्स अफ अ वायर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ एन्ड रेजिस्टेन्स अफ अ वायर इज इन्भर्सली प्रोपोर्सनल टु इट्स क्रस सेक्सनल एरिया भनेको मतलब लेन्थ ज्यादा रेजिस्टेन्स ज्यादा द्याट मिन्स एउटा वायर यत्रो छ अर्को वायर यत्रो छ भने सेकेन्डको लेन्थ ज्यादा छ त्यही कारण सेकेन्डको रेजिस्टेन्स पनि के हुनुपर्छ ज्यादा भनेको है यहाँ इन्भर्सली प्रोपोर्सनल भनेको यो ज्यादा हुन्छ यो चाहिँ कम्ती हुन्छ एउटा चाहिँ मोटे वायर छ अरे एउटा चाहिँ स्लिम खालको वायर छ अरे अनि लेन्थ पनि त्यही छ अरे अनि मटेरियल पनि त्यही छ अरे भने कसको रेजिस्टेन्स ज्यादा भन्दा मोटे भन्यो भने यो एरिया ज्यादा भने यो कम्ती है वेर यसको चाहिँ एरिया कम्ती छ कम्ती भने यो ज्यादा भने चाहिँ यसको रेजिस्टेन्स के हुन्छ ज्यादा यो अघि हामीले गरिसकेको कुरा थियो है
बुझ्यो नि? ल त अब यस्तो तिमीले कम्बाइन गर्नु त कतिपल्ट गरिसकेको है। आर र आरको बदली आर, प्रपोर्सनको बदली प्रपोर्सनल, यो दुईटा गुणा गर्यो, माथि माथि सैलुङ्गेमा भने जस्तै गुणा गर्यो यसलाई दुईटा। अनि तिमीलाई थाहा छ यसको बदली इजिकल टु एउटा कन्स्टेन्ट लेख्नुपर्छ, हो कि होइन नि? यो कन्स्टेन्ट है। अब आर इक्वल टु, अब तिमीलाई कतिपल्ट भन्ने कुरा फेरि दोहोऱ्याइँदैछु, यो कन्स्टेन्ट चाहिँ फिजिक्समा डिफ्रेन्ट रिलेसनमा डिफ्रेन्ट हुन्छ है। यो केसमा चाहिँ कस्तो हुन्छ भन्दा यो केसमा चाहिँ त्यो कन्स्टेन्टलाई चाहिँ हामी रो भन्छौँ। ग्रिक लेटर के अरे नानी हो? रो। अन्त अप्ठ्यारो भयो त लेख्नु भने त अब के गर्नु, लेख्नै पर्छ त्यो। हेर त यसो परेको छ, देख्यो नानी हो? मत्तु पी भन्छु म चाहिँ यसलाई, क्या पी चाहिँ यस्तो सिधा हुन्छ नि त हो। यो चाहिँ लडेर नि अनुहार प्याचअप बनाइरहेछ कि हो, मत्तु खालको पी लडिरहेछ अरे। सो यो थियो तिमीहरूको। सो यहाँनिर यो रो ल लेख्नु पर्दैन, तिमीहरूले मैले लेखिदिएको RH हो ल, प्रोनाउन्सिएसन रो, ठिक छ। रो भनेको के लेख्छ यसलाई हामी? स्पेसिफिक रेजिस्टेन्स। यस्तो पनि कस्तो भयो, त्यही कारण चाहिँ अब टपिक रहेछ तिमीहरूको स्पेसिफिक रेजिस्टेन्स, और यसलाई एउटा नाम पनि भन्छौँ, एउटा वर्ड रेजिस्टिभिटी, ठिक छ। स्पेसिफिक रेजिस्टेन्स और रेजिस्टिभिटी को रिलेसन लेख्यो भने चाहिँ यो चाहिँ अब तिमीले पुरा रटेर जानुपर्छ नि। यो पाइको लागि थुप्रो सम्झ त्यस्तो आउनु सक्ने कि त्यो मध्ये एउटा चाहिँ यहाँबाट हो, ठिक छ। बुझेन? त्यही कारण चाहिँ यो फर्मुला चाहिँ पुरा याद गर्नु। यो कहाँबाट आयो? यसरी आयो, आर इक्वल टु एल बाई ए। रेजिस्टेन्स इज डाइरेक्ट प्रोपोर्सनल लेन्थ, रेजिस्टेन्स इज इन्भर्स प्रोपोर्सनल क्रस सेक्सन एरिया। यो चाहिँ के हो भने यो एउटा कन्स्टेन्ट हो, दिस इज कल्ड, यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्छ? रो। अनि यो पनि के हो? स्पेसिफिक रेजिस्टेन्स अर रेजिस्टिभिटी एउटा कुरा हो। बुझ्यो मैले के भने? अब कुरा आयो कसरी डिफाइन गर्नु। अब यसको डेफिनेसन पनि आउँछ तिमीहरूलाई, कसरी डिफाइन गर्नु यसरी हेरेर ल। यो चाहिँ रट्नु पर्दैन तिमीहरूले, राइट? ओके, डेफिनेसन चाहिँ माथि लेखिदिन्छु कि यहाँ हेरौँ न त ल। यहाँ हेर यो लेख्नु पर्दैन, यो तिमीहरूले देखाउनु पर्दैन ल। सो सपोज एल इक्वल टु 1 अरे, द्याट मिन्स एउटा वायर लिँदैछौँ जसको लेन्थ कति अरे? 1 भनेको 1 सेन्टिमिटर 1 मिटर हो। अनि जसको एरिया पनि 1 नै अरे ल त। द्याट मिन्स यसको यो एरिया बुझ्दैछ? यो एरियाको भ्यालु कति नै अरे? 1 सेन्टिमिटर स्क्वेयर 1 मिटर स्क्वेयर, बुझ्यो? हो भने यो रिलेसन के हुन्छ भन्दा आर इक्वल टु रो एल बाई ए। एल भनेको 1, ए भनेको पनि 1, 1 भन्छ 1, रो इन्टु 1 चाहिँ रो, भनेपछि रो इक्वल टु कति आयो? आर। भन्नु मतलब के बुझ्यौँ हामीले? रो भनेको त रेजिस्टेन्स रहेछ, त्यो वायरको जसको लेन्थ पनि 1 छ, एरिया पनि कति छ? 1, बुझ्यो? द्याट्स वाइ हामी के भन्छौँ यसको क्या स्पेसिफिकेसन डल्लै ल। तिमीहरू म इटदेखि लेख्छु है। इट इज, त्यहीबाट लेख्नु ल। इट इज डिफाइन्ड एज द रेजिस्टेन्स अफ ए वायर अफ कस्तो नानी? कस्तो लेन्थ? युनिट लेन्थ एन्ड युनिट क्रस सेक्सनल एरिया, बुझ्यो? सो कुनै पनि एउटा वायर छ जसको लेन्थ पनि 1, क्रस सेक्सनल एरिया पनि 1 हो भने यसको जति रेजिस्टेन्स हुन्छ, रेजिस्टेन्स हुन्छ नि, सानोको ठुलोको है, यसको जति रेजिस्टेन्स हुन्छ त्यसलाई चाहिँ रेजिस्टेन्स नभनेर के भन्दो रहेछ? स्पेसिफिक रेजिस्टेन्स अर रेजिस्टिभिटी, बुझ्दैन नि? ओके, अनि यसको तिमीहरूले याद गर्नुपर्छ अर्को चिज, यो एउटा डेफिनेसन याद गर्छ। अर्को चाहिँ तिमीहरूले याद गर्नुपर्छ यसको एसआई युनिट। अनि एसआई युनिट चाहिँ हो तिमीहरूको के लेखेको मैले? ओम मिटर पर होइन ल, पर होइन, ओम ड्यास मिटर, ओम मिटर, ठिक छ। कसरी आयो त्यो सोधिरहनु पर्दैन तिमीहरूले है, ओम मिटर लेखा भइहाल्छ, राइट? सो यो भयो भेरी इम्पोर्टेन्ट नानी हो, ठिक छ। सो कसरी आयो त्यो मैले देखाइदिएँ तिमीहरूलाई। फर्मुला भेरी इम्पोर्टेन्ट, यो चाहिँ रट्नु पऱ्यो तिमीहरूले, ठिक छ। अनि डेफिनेसन याद गरिहाल्नुपर्छ। यी याद गर्ने तरिका पनि कति सजिलो छ हेर न। स्पेसिफिक रेजिस्टेन्स or resistivity is defined as the resistance of a wire having unit length and unit cross sectional area. Finished. युनिट के हो? ओम मिटर, दोहोऱ्यो,
ठिक छ नि यो अनि यो रेजिस्टिभिटी चाहिँ डिफ्रेन्ट चिजको डिफ्रेन्ट हुन्छ एकदम आफ्नो आफ्नै हुन्छ रेजिस्टिभिटी बुझ्यो ल त यो थियो आजको तिमीहरूको टपिकहरू है आज यति चाहिँ राम्रो पढ्नु ठिक छ अन्त मैले किन चाहिँ अर्को नगराइहालेँ भन्दा चाहिँ नि अलिक टाइम थियो कि तिमीहरूले यो चाहिँ याद गराउन नि भोलि ल यो चाहिँ मजाले तिमीहरूले रटेर आएको छ भने चाहिँ त्यहाँदेखि चाहिँ मलाई त्यो न्युमेरिकल गर्नु है बुझाउनु तिमीलाई सजिलो पर्छ अनि तिमीहरू आफै पनि बुझ्नु सजिलो पर्छ ए यस्तो सजिलो रहेछ हेर्दा चाहिँ साह्रो अनि त्यो न्युमेरिकल नानी हो बुझ्दैछ तर तिमीहरूले अलिकति यो फर्मुला चाहिँ याद गरायो भने बाँकी त्यो साह्रो कामलाई सजिलो त म तिमीहरूलाई बताइदिइहाल्छु बनाइदिइहाल्छु है तर यो त अब दिमाग बदली म त रटेर भएन होइन नि हो आफै रट्नु पऱ्यो सुन्दैछ कोसिस गर हुन्छै हुन्छ नानी याद हुन्छै हुन्छ यति चाहिँ राम्रो पढ्नु ल नि हो Hello my dear students and welcome to the second life science lesson. In the first lesson we have started chapter 1 which was control and coordination in living organisms and we have discussed the first part of the chapter where we talked about stimulus, response, we've talked about how different plants respond in the form of movement and we have also talked about the different types of movements in plants. In this lesson we are going to talk about the second part of the chapter which is response and chemical coordination in plants with special reference to hormones. Here we are going to look at how different plants coordinate different physiological processes within themselves in order to respond to different types of stimuli using special types of chemicals produced by the plants themselves known as hormones, or more specifically phytohormones. The word phyto here implies plants. So when one says phytohormones, it implies plant hormones. So now let us first look at the definition of phytohormones. In order to learn the definition of phytohormones, there are 4 points that you need to keep in mind. The first point being that they are organic chemicals. Phytohormones are chemicals produced within the plant themselves and they are organic chemicals. Number 2, these organic chemicals are produced in small or minute quantities from special parts of the plant known as meristematic tissues. Now, you may recall from previous classes that meristematic tissues are the growing parts of the plant. And since phytohormones control growth, phytohormones will be specifically found in the meristematic tissues, or in short, meristems of these plants. Point number 3 is that after they are produced in the meristematic tissues, they have to be transported. They have to be taken from where they are produced to where they will perform their function. So they have to be transported. But how are they transported? They are transported in the sap via the xylem tissue. Now, as you may recall, xylem tissue is a part of the vascular tissue in plants. Xylem conducts the absorbed water and minerals from the roots to the leaves for food production. So, xylem will naturally contain sap. Sap is a mixture of the water and the nutrients that are absorbed by the roots. So, when this sap is being conducted via the xylem, these phytohormones are also conducted within the sap via the xylem. And lastly, once they are transported from where they are produced to where they need to be, there they will perform certain functions. So what is the basic function of a phytohormone? It is to coordinate or to manage different physiological processes. Now you may be wondering, what are physiological processes? Physiological processes are known as functional life processes.
These are the processes that occur within plants without which the plant cannot survive. So therefore, physiological processes or functional life processes are known as life processes because they are essential for the survival of the plant. So what are these physiological processes that are being controlled by hormones? Here are some examples. Number one is budding. Budding means the predecessor to the flower. Budding is an essential life process which gives rise to the flowers. Now the flowers, they come about from buds. The flowers are known as the reproductive parts of the plant. Now without the flowers, reproduction cannot take place. Thus, it is a very vital life process. Next is the production and ripening of fruits. Now flowering will give rise to the flower. Once the flower performs reproduction, it forms the fruit. The ovary of the flower will form the fruit, and the fruit will give rise to the seeds. Now these seeds, in order to have new plants, new individuals, they need to germinate. Germination of seed is also a physiological process. Next, it also involves certain important processes such as cell division. Cell division is essential for the plant in order to grow and in order to reproduce, and also in order to repair and regenerate certain parts of the plant. So therefore, cell division is also another important functional life process or a physiological process, and cell division as a whole will lead to growth and development. Growth and development of the different parts of the plant, which brings about a holistic development and growth of the plant. Now all of these processes that I have just mentioned are crucial for the survival of the plant. That is why these processes are known as physiological processes. Now, it is very important to mention that phytohormones are also known as plant growth regulators. Why are they called regulators or growth regulators? Number one is because they influence growth, but more importantly, phytohormones or plant growth regulators, they either start a process or they stop a process. Or in other words, they either promote a process or they inhibit a process. Promote means to start, inhibit means to stop. So basically, phytohormones or plant growth regulators can be divided into two categories. The first category are known as promoters because they promote or they start different processes in plants. And this group of hormone comprises of auxin, gibberellin and cytokinin. The other group, which are known as inhibitors because they stop or inhibit a process, include different hormones which are ethylene and abscisic acid. But for the purpose of your syllabus, we are going to only discuss about auxins, gibberellins and cytokinins, which belong to a group known as the promoters. Now we are going to look at the role of different phytohormones. What role do they play in plants? Now firstly, let us look at what are their roles. As I've already discussed before, the main role of phytohormones is to coordinate different physiological processes. Now, what are these physiological processes? I have also already discussed them earlier. Now here you can also have a look at them. They control apical and lateral growth. Apical meaning the growth of the apical part of the plant or the apex of the plant, the tip of the shoot and the tip of the root. Lateral growth means growth laterally or sideways. It also controls budding. Budding leads to flowering. Flowering produces flowers, but after pollination and fertilization within the flower, it leads to the formation of fruits. Now from the fruit you get seeds, and seeds will germinate. So germination of seeds are also controlled by phytohormones. They also control different tropic movements, which we have discussed in the previous lesson, and they also control ripening of fruits and other processes. They function in small quantities, which we already know from the definition itself, and they, as I've already told you, they either promote or they inhibit a process, meaning to say that they either start a process or they stop a process. Now let us look at the source. Where will you find phytohormones? Again, I've already told you phytohormones originate from special parts of the plant or the growing parts of the plant known as meristems or meristematic tissues. You will find the meristematic tissue in the growing parts of the plant, which are young leaves, buds, seeds, fruits, etc. Transport.
Now, how are phytohormones transported from where they are produced to where they need to control these different physiological processes? They are transported, as I've already talked about earlier in the definition, via sap through the xylem primarily. And lastly, what happens to the phytohormones after their use? They are destroyed after use since they cannot be stored. So, phytohormones need to be continuously produced in the plant. Now, moving on to the next slide, we are going to talk about the different types of phytohormones. As I've already told you earlier, we are only going to discuss the first group known as the promoters: auxin, gibberellin and cytokinin. They are called promoters because they start a process. So, the first hormone that we are going to look at is auxin. Now, auxin is the first plant hormone. It was first discovered by a person known as Charles Darwin in 1880 from the cotyledons of growing grass. It was named as auxin by another scientist called Wendt in 1923, and in 1934 it was isolated and studied separately by another scientist known as Skogel. The origin: where will you find auxins? Auxins will be primarily found in the apical meristem. The word apical implies the word apex, which means the tip. So you will find auxins on the tip or within the tips of the shoot and the root. So you will find it in the apical meristem, you will find it in young leaves, in fruits and also in roots. Now let us look at the functions, the most important part. Let us look at the functions of auxin. Number one, it promotes apical dominance. Now, in order to understand apical dominance, first we have to understand that plants have different types of buds on its body. The buds that are present on the tips are known as apical buds because they are present at the apex, and the other buds which are present on the sides of the plant are known as lateral buds. Now, when apical dominance occurs, apical dominance is a phenomenon by which the growth of the apical bud inhibits or hinders the growth and development of the lateral buds, which means to say that the growth of the apical bud takes place faster than the growth of the lateral buds. So this apical dominance is brought about by auxin. So whenever you hear the word auxin, auxin is always associated with apical dominance. And a better way to remember it is A for auxins, A for apical dominance. Number two, since it controls growth, it controls cell division, which brings about growth. So cell division is controlled by auxin, and after division, the resultant daughter cells are also enlarged. That means the whole size of the daughter cells also increases because of auxins. Next is the growth of roots, growth of fruits, and it also promotes a certain process known as parthenocarpy. Now, what is parthenocarpy? Parthenocarpy is the formation of seedless fruits, fruits without seeds, without pollination or fertilization. So, naturally, whenever there is a flower on a plant, when the flower whenever there is pollination, which is the transfer of pollen grains, pollination leads to fertilization, which is the union of the male gamete, which is the pollen grain, with the female gamete, which is the ovule. Now the pollination leads to fertilization. During fertilization, fusion of the male and female gamete takes place, which leads to the ovule turning into the seed and the ovary turning into the fruit. So naturally you will have a fruit within which you will find numerous seeds. But parthenocarpy is an exception where there is formation of fruit without pollination or fertilization. And since there is no fertilization, it does not involve the fusion of the gametes, hence the ovules will not turn into seeds. So parthenocarpy leads to the formation of a fruit which is seedless, and that parthenocarpy is induced by auxins naturally. Next is it controls tropic movements. As we've discussed in the previous lesson, tropic movements are those where the direction of the stimulus influences the direction of the response. Tropic movements are also controlled by auxins. Now this diagram will demonstrate how auxin influences different types of tropic movements. So the first type of tropic movement is phototropic movement, where
the plant responds positively to light. The stem of the plant responds positively to light because it moves towards the light. Now here in this diagram, as you can see, this is a potted plant which is kept in a dark room with only one source of light, which is this torch light. Now the light is coming from the right hand side, so naturally the left hand side of the plant will be in shadow, it will be a shaded portion. So now the auxins will develop and they will be transported to the portion which is shaded, to the shaded portion of the plant. Now when auxins start accumulating on the shaded portion of the plant, higher concentration of auxin stimulates cell division. Cell division leads to growth. So here cell division and growth is taking place in the shaded portion of the plant, which will grow more compared to the unshaded portion which is receiving light. Therefore, if this part grows more than this part, if the shaded portion grows more than the unshaded portion, naturally the stem will start bending towards the light, and this is known as phototropic curvature, and this is brought about by higher concentration of auxin. So in this way, auxin controls phototropic movement. Now in order to see how auxins control geotropic movement, we have to look at a seed that is planted in soil. Now a seed, once it is planted in soil and it comes across favorable conditions like water, it will start germinating. When a seed germinates, its embryo gives rise to two parts, which are plumule, which gives rise to the shoot, and radicle, which gives rise to the root. Now the plumule has to bend upwards in order to come out of the soil and give rise to the root, whereas the radicle has to grow downwards into the soil in order to form the roots. Now here, with regard to plumule, again, auxins will be deposited on the shaded portion or the lower portion. Now, I have already told you earlier, higher concentration of auxin leads to more cell division and more growth. So naturally, if the shaded portion of the plant of the plumule grows more than the unshaded portion, it will lead to this plumule bending upwards and coming out of the soil. Similarly, if you look at the radicle in order to give rise to the root needs to bend downwards. So here auxin will again not be deposited on the upper side, but again it will be deposited on the lower side, because here we need to understand that the root behaves differently compared to the shoot with regard to auxin. Here the auxin will be deposited on the lower side again, but in the root, higher concentration of auxin inhibits cell division. So therefore, here, as opposed to the plumule, cell division will take place more on the unshaded portion. And when cell division takes place more on the unshaded portion, it leads to the radical bending downwards into the soil, giving rise to the root. So we have discussed about the first phytohormone, which was auxin, and we looked at its different functions. Now we are going to look at the second phytohormone, which is known as gibberellins, or some people even call it gibberellins. Now gibberellins was discovered in Japan by a Japanese scientist whose name was Kurosawa in the year 1926 from a special fungus named Gibberella fujikoroi. This fungus, Gibberella fujikoroi, was growing in paddy plants, paddy meaning rice plants, and this was causing the rice plants to grow very, very tall, unnaturally tall. So Kurosawa discovered this hormone from this fungus known as Gibberella fujikoroi, which was growing in paddy plants. The name gibberellin was given by another scientist whose name was Yabuta in 1935. And today, over 100 varieties of gibberellins from different plants are known to man. Now, gibberellins, where will you find gibberellins? The primary place where you will find gibberellins is in germinating seeds. A very easy way to remember this is G for gibberellins, G for germinating seedlings. So gibberellins, you will find it in germinating seedlings, you will find it in mature seeds and growing leaves. Now let us look at, most importantly, the functions of gibberellins. Number one is it breaks seed dormancy. Now dormant or dormancy implies inactivity. A seed remains inactive when it
has not come across favorable conditions like soil and water. If there is no soil and no water, the seed remains inactive. But however, as you expose the seed to favorable conditions, it will become active, thus breaking its dormancy. And this breaking of dormancy is done with the help of gibberellins. Now, after breaking seed dormancy, it also affects cell division, which leads to the growth and germination of the seed. But here, the newly divided cells become longer, they elongate, their length increases. So, cell elongation is also affected by gibberellins. If individual cells of the plant become longer, eventually the whole stem of the plant will become longer. So, gibberellins also leads to elongation of the stem. It also influences fruit growth or growth of the different types of fruits that you can see in the market. And lastly, like auxins, gibberellins also induces parthenocarpy, which we've already talked about earlier, which is the production of seedless fruits without pollination or fertilization. My dear students, we have already talked about two phytohormones, which were auxins and gibberellins. Now we are going to talk about the third type of phytohormones, which is cytokinin. Now, in order to understand cytokinin, let us look at its history. In 1955, a scientist called Miller, with the surname Miller, discovered a substance in yeast, which is a unicellular fungus, and he called that substance kinetin. Similarly, in 1963, another scientist whose name was Latham discovered a similar substance in maize, and he called it zeatin. Now, similar substances like kinetin and zeatin were discovered by different scientists in different plants, and all of these substances seem to control growth or perhaps cell division at a particular stage known as cytokinesis. Thus, this group of hormones was named as cytokinin. Again, it was named cytokinin because it controls cell division at the particular stage known as cytokinesis. Now, let us look at where you will find cytokinin in plants. In plants, cytokinin is found in roots, it is found in leaves, and it is found in the endosperm of seeds. Endosperm meaning the reserve food material for the growing embryo. Now, endosperm you will find it in coconut milk or coconut water, tomato juice, apple fruit extract, and maize kernels. Now, a simple way to know the endosperm is we all eat popcorn, isn't it? So, when you put the corn into the utensil in order to cook it, it pops, and there's a white substance that comes out, isn't it? So, that fluffy white substance is actually the endosperm. Now, let us look at the functions of cytokinins. Now, the function of cytokinin is it controls or it influences the growth of the lateral buds, opposite to that of apical dominance. Earlier we saw with regard to auxins, it induces apical dominance, where the apical bud inhibits the development of the lateral buds. But here, cytokinin promotes the growth of the lateral buds. Number two, it delays senescence. Senescence meaning aging. As time progresses, we all age. Human beings, animals, plants, we all age. So naturally, aging brings about wear and tear. And wear and tear can cause some parts of the plant to fall off. For example, leaves, they fall off during autumn. Or when the fruits mature or they ripen, they fall off the plant. That is a symptom, or that is a characteristic of senescence, aging. So cytokinin delays the process of aging or delays senescence. And lastly, it also promotes seed germination like gibberellins. So my dear students, we have seen three different phytohormones in plants that are produced naturally. Now we are going to discuss about artificial or synthetic phytohormones, which means that these artificial or synthetic phytohormones are made by man artificially in laboratories, and they allow us to manipulate plants to use them for our benefit, for let's say commercial benefit, for the production of fruits or for the production of flowers, or using these phytohormones to induce growth in certain types of plants. So here you will see different types of phytohormones. These are the names of different types of artificial or synthetic phytohormones. Synthetic auxin,
synthetic gibberellin, we have IAA, which stands for indole acetic acid, IBA, which stands for indole butyric acid, IPA, which stands for indole propionic acid, and NAA, naphthalene acetic acid. So these are the names of some of the different artificial or synthetic phytohormones. Now let us look at the different uses of synthetic and artificial phytohormones. So here are a number of uses. So primarily we can use phytohormones, artificial phytohormones, to induce the rooting in different types of cuttings. Now as you may know, there are certain plants that have the ability to be grown vegetatively. By cutting a vegetative part of the plant and planting it elsewhere, we are able to get a completely new plant from that part that was cut. Now the part that was cut from the original plant to be planted elsewhere is known as the cutting. Now when we apply certain artificial phytohormones on the cut part of that stem, it speeds up the process of rooting and it allows that cutting to initiate rooting at a faster rate, and also a larger volume of roots can be seen coming out from the cutting. So that is the first and primary function of phytohormones, in order to induce rooting in cuttings. Number two is fruiting or parthenogenesis. So we may also use different phytohormones to induce fruiting, say to produce fruits out of season, or to produce fruits without seeds, parthenocarpic fruits, where the fruits do not have seeds because the pollination and fertilization has not taken place. For example, you can see different fruits in the market like bananas or grapes which do not have seeds inside them. So these are all parthenocarpic fruits which have been produced by using different phytohormones to induce parthenogenesis. Number three is delay of pre-harvest fruit crop. So in nature, naturally what happens is the plants bear fruits, and sometimes these fruits fall off the plant before ripening or before they harvest. Now this affects the yield, the fruit yield for the person who is growing those fruits. So in order to delay the falling off of these fruits or vegetables from these plants, different farmers can use phytohormones to delay the pre-harvest fruits. Next is herbicides. Herbicides are certain chemicals which are used to kill unwanted herbs and plants that are growing in your garden or your farm. So instead of manually removing these herbs or shrubs, we can use phytohormones. We can apply phytohormones which does not allow the growth of these plants, and thus we can use them also as herbicides. And lastly, healing wounds. Now plants also get induced with certain injuries sometimes. Sometimes there are certain animals that enter the farm or the garden and they inflict certain injuries on these plants. Now if these injuries are not dealt with, they will damage the plant, and the damage to the plant will result in maybe decrease in the yield of the fruit or the vegetable. So in order to heal these wounds as well, we can use phytohormones which induce cell division and cell growth, which heals the wound of the plant, making the plant healthy. So with that, we have come to the end of the second part of the first chapter. We have just discussed about how plants respond to different types of stimuli by coordinating different physiological processes with the help of special chemicals known as phytohormones. We have looked at three different phytohormones, which were auxin, gibberellin and cytokinin, and we also talked about certain different artificial or synthetic phytohormones and their uses. Now in the next lesson, we will be discussing response and chemical coordination in animals with regard to animal hormones. So thank you for listening, and I will see you in the next lesson. Hello everyone, how are you? I hope you all are doing well.
Here I am Nima Lepcha, assistant teacher, Kurseong Adarsha Vidalaya. Today I am going to teach you a work of a river from geography, and our subject is geography. And today's topic is work of a river. Our topic is work of a river. Okay, I will explain to you about work of a river. What kind of work with a river? अर्थात् वर्क अफ रिभरलाई चाहिँ हामी नेपालीमा नदीको काम भनेर पनि हामी बुझ्न सक्छौँ। नदीले कस्तो कस्तो काम गर्दो रहेछ, अथवा वाट टाइप्स अफ रिभर, विभिन्न किसिमका कामहरू, अनि वाट टाइप्स अफ कोर्सेस रिभरसित कुन कुन किसिमको कोर्सहरू हुन्छ, त्यो कुरोलाई चाहिँ हामी आज बाई एन्ड बाई स्लोली एउटा सरल तरिकामा, एउटा इजी वेमा म हाम्रो पहाडको नानीहरूलाई सजिलोसँग बताउन चाहन्छु। सबैभन्दा पहिला वर्क अफ रिभर जानभन्दा बिफोर आई स्टार्ट आवर लेसन, I just want to tell you about the river basin. First comes river basin. R-I-V-E-R, river basin. What is river basin? River basin भनेको चाहिँ के हो? River basin is an area of land drained by a river and its tributaries and distributaries. अर्थात् river basin is an area of land means एउटा एरिया, एउटा ल्यान्डको एउटा भाग हो जसले चाहिँ ड्रेन बाई अ रिभर एन्ड इट्स डिस्ट्रिब्युटरिज एन्ड इट्स ट्रिब्युटरिज। नदीको शाखा नदीले पनि, अनि नदीसँग मिल्न आउने नदीहरूले पनि, अनि नदीले बनाएको एउटा गोरेटोलाई, नदीले बनाएको एउटा क्षेत्रलाई, नदीले बनाएको बाटोलाई चाहिँ हामी के भन्छौँ? रिभर बेसिन। ओके, देन after that I will tell you about source. What do you mean by source? These all are basic things. यो बेसिक कुराहरू चाहिँ वर्क अफ अ रिभर पढ्नुभन्दा अगाडि हामीलाई याद हुनुपर्छ। त्यस कारणले गर्दा चाहिँ आइएम टेलिङ यू व्हाट डु यु मिन बाई सोर्स। सोर्स भनेको त अब जहाँबाट चाहिँ नदी जन्मेर आउँछ, स्टार्टिङ प्लेस अफ अ रिभर। सोर्स मिन्स दिस इज अ स्टार्टिङ प्लेस अफ अ रिभर। जस्तै हिमालको फेदबाट चाहिँ नदीको जन्म हुन्छ, जहाँबाट चाहिँ स्टार्ट हुन्छ नदी, त्यसलाई चाहिँ हामी सोर्स भन्छौँ। एन्ड देन आफ्टर अगेन आई वान्ट टु रिपिट ट्रिब्युटरिज एन्ड डिस्ट्रिब्युटरिज। वाट डु मिन बाई ट्रिब्युटरिज? यो त हुनु त सानो क्लासमा पनि हामीले पढेर आएको हो। वाट डु मिन बाई, यो त क्लास 5 को लेसन हुनसक्छ, तर पनि म तपाईँहरूलाई आजको लेसन, हाम्रो टपिक चाहिँ वाट इज आवर टपिक इज वर्क अफ अ रिभर। त्यसै कारणले गर्दा रिभरसित रिलेटेड भएको कारणले गर्दा हामीलाई ट्रिब्युटरिज र डिस्ट्रिब्युटरिज पनि जान्नु जरुरी छ। स्मल रिभर्स ह्याभिङ डिफ्रेन्ट सोर्सेस फ्लोइङ इन्टु अ लार्ज रिभर। सानो सानो नदीहरू, स्मलर रिभरहरू चाहिँ ठुलो लार्ज रिभरसँग जब मिल्न आउँछ, एन्ड दे अल आर कल्ड ट्रिब्युटरिज। देन आफ्टर ब्रान्चिङ अफ अ स्मलर रिभर भन्दैछ, ठुलो नदीमाथि बगेर आउँदैछ, त्यो नदी नै फेरि हाँगाबाट यसरी छुट्टेर जान्छ भने द्याट इज अल डिस्ट्रिब्युटरिज। ओके, देन आफ्टर कम्स कन्फ्लुएन्स। कन्फ्लुएन्सलाई चाहिँ नेपालीमा के भन्छ हाम्रो नानीहरूलाई थाहा छ छैन? कन्फ्लुएन्सलाई नेपालीमा चाहिँ दोभान भन्छ। तपाईहरू कालिम्पोङ जाँदा त्यहाँ तलनिर टिस्टाको माथि एउटा भ्यू पोइन्ट छ, अनि भ्यू पोइन्टबाट सबै गाडीहरू रोकिएको हुन्छ नि, त्यहाँनिर टुरिस्टहरू पनि हुन्छ नि, त्योबाट चाहिँ हामी त्यो भ्यू पोइन्टमा तलनिर देख्छौँ। त्यहाँनिर चाहिँ हामी एकातिरबाट टिस्टा, एकातिरबाट रङ्गिता र मिलेको दोभान छ, जहाँनिर चाहिँ पिकनिकहरू मान्छेहरू खेल्ने गर्छ, जहाँनिर चाहिँ मान्छेले वर्सिप गर्न पनि जान्छ होइन। त्यस्तो जग्गालाई चाहिँ जहाँनिर चाहिँ वेयर अ रिभर मिट्स, वेयर अ रिभर जोइन्स एनदर रिभर, द्याट इज कन्फ्लुएन्स। दोभानलाई चाहिँ एकातिरबाट दुईवटा नदी मिलेको जग्गालाई चाहिँ हामी कन्फ्लुएन्स भन्छौँ। ओके, देन फर कम्स माउथ। वाट इज माउथ अफ अ रिभर? वाट डु यु मिन बाई माउथ अफ अ रिभर? माउथ अफ अ रिभर वेयर अ रिभर meets lakes, sea and ocean.
वेयर रिभर एन्ड्स इन अ सी इन अ ओसन, जहाँनिर चाहिँ नदी बग्दै बग्दै गएर अन्तमा गएर त्यो नदी ओसनसँग गएर मिलेर त्यो नदीको अन्त हुन्छ भने त्यो जग्गालाई चाहिँ हामी माउथ अफ अ रिभर भन्छौँ, मिल्ने जग्गालाई, एन्ड हुने जग्गालाई। जसरी सिमिलरली हामीले सोर्सको विषयमा जहाँबाट जन्म भयो नदीको, द्याट इज कल्ड सोर्स। जहाँनिर नदीको एन्ड हुन्छ द्याट इज माउथ। जहाँनिर दुईवटा नदी र मिल्छ द्याट इज कन्फ्लुएन्स। जहाँनिर कुनै पनि रिभर र ट्रिब्युटरी डिस्ट्रिब्युटरी के गर्छ, ड्रेन गर्छ एरिया अफ ल्यान्डलाई, द्याट इज रिभर बेसिन। यो सबै कुरोहरू भइसकेपछि अब म फेरि पनि आई वान्ट टु क्यारी आवर लेसन्स। ओके, दिस इज भेरी इन्ट्रेस्टिङ च्याप्टर। म चाहिँ भन्छु वर्क अफ अ रिभर चाहिँ यति राम्रो च्याप्टर छ, यति राम्रो च्याप्टर छ जसमा कि हामीले चाहिँ यसलाई बुझ्दै जान्छौँ। हामीले रिभर त हुन त एउटै रिभर मात्रै छ, हामीले यहाँनिर देखेको भनेको टिस्टा रिभर मात्रै हो, तर पनि हामीले वर्क अफ अरे रिभरले पनि काम गर्दो रहेछ, कसरी काम गर्छ, के गर्छ भन्ने कुरो चाहिँ आज चाहिँ हामी सिक्न आएको छौँ। सरल तरिकामा एकदमै इजी वेमा म तपाईँहरूलाई यो कुरा बताउन लागेको छु। अब वर्क अफ अ रिभर, सबैभन्दा पहिला चाहिँ त्यो रिभरको पानीलाई हेरेर जानुहोस्। पानीको अमाउन्ट चाहिँ कति छ नि, भेलोसिटी कति छ, अमाउन्ट अथवा भोल्युम अफ अ वाटर एन्ड भेलोसिटी कतिको, त्यो नदी कतिको ठुलो छ भन्ने कुरो नि, भोल्युम कस्तो छ नदीको पानीको, अनि भेलोसिटी कस्तो छ नदीमा, नदीको प्रवाह र गतिवेग भन्छ नि, नदीको प्रवाह अथवा त्यसको त्यो नदी कतिको स्पिडले बग्दैछ, नदीको फ्लो कतिको छ भन्ने चाहिँ त्यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसलाई चाहिँ हामी क्युबिक अथवा क्युसेक भनेर भन्छौँ। क्युबिक एन्ड क्युसेक, दिस इज अल्सो भेरी इम्पोर्टेन्ट। दिस इज द नेम अफ इन्स्ट्रुमेन्ट जसले चाहिँ के गर्छ, हाम्रो भोल्युम अफ वाटर अथवा भेलोसिटीलाई चाहिँ के गर्ने गर्छ, यसले नाप्ने काम गर्छ, जसलाई चाहिँ हामी क्युसेक एन्ड क्युमेक भनेर भन्छौँ। यसलाई चाहिँ क्युबिक फिट फर सेकेन्ड द्याट इज क्युसेक, क्युबिक मिटर फर सेकेन्ड द्याट इज क्युमेक। यो पनि एउटा जान्नुपर्ने कुरा हो। जियोलोजिस्टहरूले, जियोग्राफीको ठुलो ठुलो विद्वानहरूले जब रिभरको स्टडी गर्छ त्यति बेला त्यो रिभर चाहिँ कतिको स्पिडले, त्यो पानी चाहिँ कतिको स्पिडले बग्दैछ भन्ने चाहिँ जहिले पनि एउटा इन्स्ट्रुमेन्टबाट थाहा गर्ने गर्छ, अनि द्याट इज क्युसेक एन्ड क्युमेक। ओके, अब फेरि पनि हामी हाम्रो च्याप्टरलाई अगाडि बढाउँदैछौँ। त्यसो भनेदेखि अब हाम्रो नदी कत्रो छ त, अब नदी सानो नदी छ भने नदीले कस्तो काम गर्छ, त्यहाँनिर भोल्युम अफ वाटर कस्तो छ, त्यसको भेलोसिटी कस्तो, त्यसको आधारमा चाहिँ अब हामीले चाहिँ रिभरको वर्क अफ रिभरलाई चाहिँ हामी क्लासिफिकेसन गर्छौँ, अब छुट्याउँछौँ अब हामी है। अनि यस सबभन्दा पहिला हामीले छुट्याउनु पर्दाखेरि चाहिँ हामी यसको कोर्सलाई हेर्छौँ। सबैभन्दा पहिला चाहिँ रिभर हेज अ 3 कोर्सेस है, 3वटा कोर्स पाउँछौँ रिभर्समा। एउटा चाहिँ छ माउन्टेनियस कोर्स, त्यहाँदेखि मिडल कोर्स आउँछ, त्यहाँदेखि आउँछ लोवर कोर्स आउँछ। यसलाई चाहिँ माउन्टेनियस कोर्सले चाहिँ यसको हाम्रो जुन चाहिँ कोर्स छ त्यसलाई चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यो कोर्सलाई चाहिँ हामीले पहिला चाहिँ अप्पर कोर्स, त्यसपछि मिडल कोर्स, त्यसपछि लोवर कोर्स आउँछ। अब यसलाई म सिम्पली म तपाईँहरूलाई ब्ल्याकबोर्डबाट बताउँछु, देन आफ्टर आइल गो थ्रु माई बुक। अब यहाँ लेसनबाट पनि म तपाईँहरूलाई बताउँछु र यसलाई चाहिँ पहिला चाहिँ सजिलो तरिकामा, एकदमै सजिलो तरिकामा, इजी वेमा चाहिँ आई वान्ट टु क्लासिफाई दिस अल अप्पर कोर्स, वाट डु मिन बाई मिडल कोर्स, वाट डु मिन बाई लोवर कोर्स। अब यसमा अझै रिलेटेड कुराहरू पनि छ, म तपाईँलाई यो मुनि अझै बनाउँदै देखाउँछु। अप्पर कोर्स, वाट डु मिन बाई अप्पर कोर्स, दिस इज यसको एनदर नेम माउन्टेनियस कोर्स पनि हो। माउन्टेनियस कोर्स भनेको जहाँबाट चाहिँ नदी जन्मिन्छ। अब नदी जन्मिन्छ, दिस इज योर यो त नदी भयो। अब नदी जन्म भयो, नदीको जन्म, यो चाहिँ के भयो, नदीको सोर्स भयो। सोर्सबाट चाहिँ नदी अब के भयो, जन्म भयो। दिस इज अप्पर कोर्स। अब नदी जन्मिँदै गएपछि जब नदीले पहाड भित्ता सबै यो पहाडहरू क्रस गर्दै आउँछ, अप्ठ्यारो बाटो ओह्रालो हुँदै आउँछ नदी है, अनि त्यसपछि रिभरले के गर्छ, फेरि प्लेन्स एरिया कभर गर्छ। प्लेन्स एरिया कभर गर्छ। यो प्लेन्स एरिया चाहिँ नदीको के हो, मिडल कोर्स हो। अब फेरि यहाँबाट यो प्लेन्सबाट अब नदी गएपछि यहाँ त ठुलो के छ अरे तिम्रो, ओसन छ अरे। अब नदी त ओसनमा मिल्छ, समुद्रमा गएर मिल्छ, अनि नदी सट्टै गएर समुद्रमा मिल्छ, नदी समुद्रमा मिल्छ। यो चाहिँ तपाईँको भयो लोवर कोर्स अथवा माउथ अफ अ रिभर। यो चाहिँ हाम्रो यो अप्पर कोर्स, मिडल कोर्स र लोवर कोर्सको कुरा आयो। अप्पर कोर्स भयो माथिको, मिडल कोर्स भयो प्लेन एरियाजको, अनि लोवर कोर्स भयो तल समुद्रमा मिल्ने बेलाको अवस्थालाई चाहिँ लोवर कोर्स भन्छ। अब यसपछि अब आउँछ अप्पर कोर्समा, मिडल कोर्समा र लोवर कोर्समा चाहिँ अब हाम्रो सब्जेक्ट, हाम्रो टपिक चाहिँ वर्कमा आयो।
work of a river. What type of a work of river in a upper course? What type of work of a river in a middle course and as well as lower course? Lower course मा नदीले कस्तो काम गर्छ, मिडल कोर्समा नदीले कस्तो काम गर्छ, अप्पर कोर्समा नदीले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ। अब सजिलोसँगले मैले बताउँदा अप्पर कोर्समा चाहिँ नदीले इरोजनको काम गर्छ, मिडल कोर्समा चाहिँ नदीले ट्रान्सपोर्टेसनको काम गर्छ अनि लोअर कोर्समा चाहिँ नदीले डिपोजिट गर्ने काम गर्छ, डिपोजिसनको काम गर्छ। ओके, अब अप्पर कोर्समा नदीले इरोजनको काम गर्छ, मिडल कोर्स ट्रान्सपोर्टेसन अनि लोअर कोर्स डिपोजिसन भनेपछिदेखि इरोजन भनेको बुझ्नु पर्यो। व्हाट डु मिन बाइ इरोजन, व्हाट डु मिन बाइ ट्रान्सपोर्टेसन, व्हाट डु मिन बाइ डिपोजिसन, के चाहिँ डिपोजिट गर्छ त्यो कुरो पनि बुझ्नुपर्छ। ट्रान्सपोर्टेसन कस्तो हिसाबले गर्छ, कसरी लान्छ, न त सल्लै बगाएर पो लान्छ कि, न त पल्टाउँदै पो लान्छ कि, न त ढुङ्गालाई गुडगुडाउँदै पो लान्छ कि, कस्तो किसिमले गर्छ, न त यहाँ पो डिजल्भ हुन्छ कि कतिवटा बालुवाहरू माटोहरू। इरोजन भनेको भत्काउनु, टुटाउनु, फुटाउनु भनेको नि, सोर्नु भनेको, पखाल्नु भनेको है, सोरेर जानु भनेको। अब इरोजन कसरी काम गर्छ, अब कस्तो किसिमको काम गर्छ अब इरोजन है। त्यसपछि आउँछ कुरा इरोजनले चाहिँ कस्तो ल्यान्डफर्म बनाउँछ। अब इरोजन भइसकेपछि हामीले त्यहाँको ल्यान्डफर्म, त्यहाँको फिचर कस्तो देख्छौँ, हामीले कस्तो प्रोड्युस गर्छ, कस्तो फर्म गर्छ। ट्रान्सपोर्टेसन भएपछि के हुन्छ अनि डिपोजिसन भइसकेपछि ल्यान्डफर्म कस्तो हुन्छ, यो ल्यान्डफर्मलाई पनि हामीले हेर्नुपर्छ। हाम्रो टपिकमै हेर्छ। वर्क अफ अ रिभरमा चाहिँ अप्पर कोर्स, मिडल कोर्स, लोअर कोर्स हुन्छ नदीलाई हामीले यसरी छुट्याएको छौँ है। कुन चाहिँ अप्पर कोर्स, कुन चाहिँ मिडल कोर्स, कुन चाहिँ लोअर कोर्स पनि हामीले जान्यौँ। अप्पर कोर्समा नदीले इरोजनको काम गर्छ भनेदेखि अब कसरी गर्छ क्वेसन मार्क आउँछ। अब हेर्नुहोस् है, पहाडबाट जन्मेको नदी छ, हिमालबाट जन्मेको नदी छ, अनि यो नदी यस्तै साह्रो बर्खामा सुक्दैन, विन्टरमा त सुक्ने काम आएन, बर्खामा त पुरा यसमा त पानी आउँछ। यति डरलाग्दो यो चाहिँ अब यसको फिचरै यस्तो छ, यसको ल्यान्ड फिचरै यस्तो छ, यसको भूमिको बनौटै यस्तो छ कि माथिबाट यसरी बग्ने हुनाले गर्दा यसको भेलोसिटी है, यसको भेलोसिटी अथवा यसको जे पनि छ यो चाहिँ एकदमै डरलाग्दो फास्ट हुन्छ भनेर चाहिँ भनिएको छ, एकदमै फास्ट हुन्छ। यो स्टेजलाई चाहिँ हाम्रो मानिसको जीवनको एउटा यङ केटाहरूको एउटा स्टेज हुन्छ नि, फर्स्ट स्टेज। अब यङ, अब कस्तो हुन्छ यङ केटाहरू होइन, कस्तो अब माने उडेको चरा पनि पक्रिन्छ भन्छ नि है यङ केटाहरूले। त्यस्तो खालको चतुर, त्यस्तो खालको बल, त्यस्तो खालको स्मार्टनेस आउँछ नि होइन, त्यस्तो बेग हुन्छ नि युथको अब एउटा जवान केटाको। त्यस्तोलाई नै यसलाई चाहिँ जवान स्टेज भनेर भनिन्छ। यो चाहिँ एउटा जवानी हो है, रिभरको एउटा जवानीपन हो भनेर भनिन्छ। यति बेला चाहिँ यो रिभरमा चाहिँ यति डरलाग्दो फोर्स हुन्छ, यति डरलाग्दो यो रिभर चाहिँ ओह्रालो बग्छ, यति डरलाग्दो यो रिभरको स्पिड हुन्छ, यति डरलाग्दो यसको गति यति डरलाग्दो हुन्छ। त्यसो गर्दाखेरिदेखि चाहिँ यसले चाहिँ यहाँ साइडको जमिनहरू भत्काउने, टुटाउने काम गर्छ। त्यसै कारणले गर्दा हामी यसलाई यति बेला चाहिँ हामीले अप्पर स्टेजमा चाहिँ रिभरले इरोजनको काम गर्छ अप्पर स्टेजमा चाहिँ। देन आफ्टर कम्स यहाँनिर के हुन्छ, अब ल्यान्डफर्म्स के बनिन्छ त भन्दा चाहिँ म तपाईँलाई बातमा भन्दै जान्छु। ल्यान्डफर्म्सहरू हामी यहाँनिर वाटरफल्स त अवश्य बनिन्छ, अनि यहाँनिर हाम्रो भी-सेप भ्याली बनिन्छ, आई-सेप भ्याली, क्यान्योनहरू पनि हामी बनेको हामी देख्छौँ। अनि यो इरोजनको कुरा भयो, इरोजनले अप्पर कोर्समै इरोजनको काम गर्छ भन्ने कुरा हामीले पढ्दैछौँ। यसरी नै म तपाईँहरूलाई बताउन चाहन्छु कि अप्पर कोर्समा चाहिँ हाम्रो नदी चाहिँ एकदमै के हुन्छ, इन दिस पोजिसन इन दिस कोर्स रिभर चाहिँ एउटा यङ बोय जस्तो हुन्छ भनेर यहाँनिर लेखिएको छ। यसरी नै हामीले द कोर्स अफ रिभर मे बी डिभाइडेड इन्टु 3 डिस्टिङ्क्ट दिस पार्ट अकर्डिङ टु देयर मोड अफ वर्क। कामको आधारमा चाहिँ हामीले यसरी छुट्याएको छौँ अघि। ओके, देन आफ्टर what do you mean by erosion? The work of a river by which the river wears away its bed and banks of each channel, it is called erosion. You must be knowing कि erosion भनेको के, मैले नेपालीबाट तपाईलाई बताउँदै लाँदैछु। अनि यहाँनिर अर्को कुरा के छ भन्दाखेरि हामीले यहाँ देख्दै रहेछौँ
इरोजन चाहिँ कसरी गर्छ भनेर भन्दा चाहिँ भर्टिकल वेमा पनि गर्दोरहेछ अनि ल्याटरल वेमा पनि गर्दोरहेछ। जस्तै भर्टिकल वेमा पनि नदीले यसरी काट्ने काम गर्छ, इरोजनको काम गर्छ। अनि साइड कटिङ भन्छ, छेउछेउको जमिन पनि यसले काट्दैन, त्यसलाई चाहिँ ल्याटरल इरोजन भनेर भनिन्छ। अनि अर्को चाहिँ भर्टिकल टाइपमा जो इरोजन गर्छ त्यसलाई चाहिँ हामी भर्टिकल टाइपले गर्छ भनेर भन्छौँ। त्यसलाई चाहिँ एबर्सन भनेर पनि भनिन्छ। त्यो दुईलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एउटा इरोजनको एउटा तरिका हो, अनि त्यसलाई चाहिँ हामी एबर्सन भनेर भन्न सक्छौँ। कि अब त्यसो भनेदेखि हामी अहिले नै मिडल कोर्समा नगइहालौँ। अब म तपाईँलाई यहाँबाट नै अड्काएर राख्न चाहन्छु, यतिमा नै म तपाईँलाई अड्काएर राख्न चाहन्छु। अब यङ छ अब नदी है, त्यति बेला चाहिँ अब के हुँदो रहेछ भन्दाखेरि चाहिँ यति डरलाग्दो फोर्सले यसले छेउछेउको जमिनलाई गरेर आफ्नो त्यो बेडलाई चाहिँ यति डरलाग्दो काट्छ, यति डरलाग्दो काटेर जान्छ। त्यति बेला चाहिँ हामीले यहाँको रिभरको उसलाई चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ भी आकारको देख्दो रहेछौँ। भी कस्तो हुन्छ भन्दाखेरि चाहिँ भी त यस्तो हुन्छ नि है, एकदम यस्तो खालको हुन्छ नि है। भी आकारको ल्यान्ड चाहिँ हामीले यहाँनिर देख्छौँ। यहाँनिर चाहिँ हामी भी सेप भ्यालीहरू बनेको देख्छौँ। छेउछेउमा ठुलो ठुलो पहाड छ, तर बिचमा चाहिँ यो किसिमले बनिएको एउटा भ्यालीहरू हुन्छ, जसलाई चाहिँ हामी भी सेप भ्याली भनेर पनि भन्छौँ। एउटा ल्यान्डफर्म चाहिँ भयो VSHAPED सेप्ड भ्याली, यो चाहिँ अर्को भयो भी सेप्ड भ्याली। अनि यसरी नै हामीले देख्दै जानेछौँ। अर्को चाहिँ हाम्रो आउँछ जज है। यहाँनिर चाहिँ अर्को एउटा नेपालीमा चाहिँ भन्छ गिरिखात भन्छ, यसलाई चाहिँ हामी जज पनि भनेर भन्छ, GORGE। यो पनि फेरि नेक्स्ट टाइप अफ ल्यान्डफर्म हो, जो चाहिँ वर्क अफ अ रिभरमा पढ्दाखेरि हामीले अप्पर स्टेजमा चाहिँ इरोजनको काम गर्दाखेरि चाहिँ इरोजन हुँदाखेरि चाहिँ हामीले एउटा चाहिँ भी सेप भ्याली बनेको देख्यौँ, एउटा चाहिँ हामी जज। अब वाट डु मिन बाई जज? जज भनेको चाहिँ के हो भन्दा चाहिँ यस्तो हुन्छ, कुनै बेला चाहिँ त्यो रिभरले चाहिँ हाम्रो पहाडको छेउछेउको त्यो ठुलो ठुलो रकहरू हुन्छ, जुन चाहिँ जमिनहरू छ, त्यसलाई पनि त्यो रिभरले भत्काउने क्षमता हुँदैन अरे, यति साह्रो बलियो भएर बसेको हुन्छ छेउछेउको जमिन। त्यसो गर्दाखेरि चाहिँ रिभरले चाहिँ छेउछेउको जमिनलाई काट्नै सक्दैन है, ल्याटरल इरोजन हुनै सक्दैन। त्यहाँनिर छेउछेउको जमिनको त्यो पहाडलाई चाहिँ यति बलियो गरेर त्यहाँको त्यो ढुङ्गाहरू, त्यहाँको रकहरू यसरी बसेको हुन्छ र काट्नै सक्दैन, क्षमतै हुँदैन अरे। जस्तै फोर्सले यो नदी माउन्टेन स्टेजमा किन नहोस्, तर यति बेला चाहिँ यसले के गर्दो रहेछ भन्दा चाहिँ यति बेला चाहिँ आफ्नै बेडलाई चाहिँ यति डरलाग्दो खनेर खोदालेर यसले ओह्रालो बग्दो रहेछ कि त्यति बेला चाहिँ उसको रिभर बेड चाहिँ त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ हामीले यो भ्यालीमा चाहिँ के देख्दो रहेछ भने आई सेपको भ्याली देख्दो। आई अब कस्तो हुन्छ, ठाडो हुन्छ है, त्यस्तो किसिमको आई सेपको भ्यालीहरू त्यहाँ बनिँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ? जज भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ? जज भन्छौँ। अनि अब यहाँनिर म तपाईँहरूलाई इक्जाम्पल पनि दिन चाहन्छु। हाम्रो काश्मीर रिजनमा, काश्मीर रिजन द इन्डस रिभर हेज कट अ डिप जज, इट इज 5 किलोमिटर डिप एन्ड न्यारो, दिस इज कल्ड इन्डस जज भनेर पनि भनिएको छ। हाम्रो काश्मीर भ्यालीमा चाहिँ इन्डस रिभरले चाहिँ के गर्छ, 5 किलोमिटर डिप यसरी खनेर लगेको रहेछ, जसलाई चाहिँ इन्डस जज भनेर भनिँदो रहेछ। अथवा यो आइसेप्ट भ्याली पनि हामी पाउँछौँ। त्यसो भनेदेखि क्यान्योन भनेर अर्को पनि लेखिएको छ, क्यान्योन। वाट डु यु मिन बाई क्यान्योन? क्यान्योन पनि आइसेप्ट भ्याली नै हो, तर हामीले कहाँ देख्छौँ त्यो आइसेप्ट भ्याली? त्यो चाहिँ हामी डेजर्ट रिजनतिर देख्छौँ। एरिड रिजन जहाँ चाहिँ रेनफल हुँदैन, एकदमै रेनफल कम्ती हुन्छ, त्यो रिजनतिर चाहिँ हामी एकदमै आइसेप्ट भ्याली जब देख्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? क्यान्योन भनेर हामी चिन्न सक्दो रहेछौँ। अनि यसरी नै हामीले यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ द कोलोराडो रिभर हेज कट अ डिप क्यानोन इन द कोलोराडो प्लेटु, युएसए, दिस इज कल्ड ग्रान्ड क्यान्योन है। अनि इन्डियामा चाहिँ कृष्ण रिभरले पनि यस्तो क्यान्योनहरू बनाएको छ, जो चाहिँ हामी महाबलेश्वरको नजिकमा हामीले गएर आइसेप्ट भ्यालीहरू हामीले देख्न पाउँछौँ। ओके, यो भयो हाम्रो ल्यान्डफर्म चाहिँ भी सेप्ड भ्याली, जज, क्यान्योन। अब आयो हामीले देखिरहेको छाँगो, नेपालीमा चाहिँ छाँगो भन्छ, यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ वाटरफल्स भन्छ। यो पनि माउन्टेन स्टेजमा नै बनिने ल्यान्डफर्म हो। अब वाटरफल्स भनेको तपाईँले बुझ्नुहुन्छ, एकदमै रक काटेको हुन्छ, माथिबाट पानी तल झरेर फोर्सले तल जाँदा टुरिस्टहरू त्यो वाटरफल्समा फोटो खिच्न आउँछ हाम्रो दार्जिलिङमा, बाहिरको टुरिस्टहरू है। त्यो चाहिँ हो वाटरफलको विषय। आई डोन्ट वान्ट टु टेल यु अबाउट वाटरफल, किनभने तपाईँ चाहिँ यो मस्ट बी नोइङ कि तपाईँलाई याद भएको कुरो कि वाटरफल कस्तो हुन्छ, वाटरफल कहाँबाट आउँछ, के हुन्छ भन्ने कुरो। खालि म इक्जाम्पलमा चाहिँ म त वाटरफलको सेट गर्न चाहन्छु। इक्जाम्पल नायग्रा वाटरफल्स तपाईँले देख्नु भएको होला है, कस्तो नर्थ अमेरिकाको, दिस इज अ फेमस वाटरफल है। यो चाहिँ अब हामी नर्थ अमेरिकामा पाउँछौँ। अर्को चाहिँ हामी जोग वाटरफल पनि पाउँछौँ, JOG, जोग वाटरफल्स।
जोग वाटरफल पनि पाउँछौँ। जोग वाटरफल चाहिँ दिस इज भेरी भेरी, यो चाहिँ साबरमती रिभरमा छ नि, यो चाहिँ हामी पाउँछौँ। अनि यो चाहिँ किन यसलाई चाहिँ हामी प्राइड अफ एसिया पनि भन्छौँ है, जोग फल्सलाई चाहिँ हामी प्राइड अफ एसिया भन्छौँ। किन भन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्लान्ट पनि हो, यहाँबाट चाहिँ एकदमै बिजुली बत्ती उत्पादन गरिन्छ इन्डियामा है। अनि यसरी नै हामीले वाटरफलहरू देख्छौँ। अनि एउटा आउँछ लास्टमा आउँछ पोर्ट होल्स है, पोर्ट होल्स आउँछ। अनि पोर्ट होल्स भनेको चाहिँ खाल्डाखुल्डी भनेको नि पोर्ट होल्स आउँछ। यो चाहिँ नदी यसरी यो बग्दै बग्दै जाँदा यस्तातिर चाहिँ खाल्डाखुल्डीहरू पुरा ठुल्ठुलो खाल्डाखुल्डीहरू हामी देख्छौँ भनेदेखि यस्तो खाल्डाखुल्डीहरूलाई चाहिँ के भनिन्छ, पोर्ट होल्स भनेर भनिन्छ। अब यो भयो हाम्रो माउन्टेन स्टेजको कुरा है। अब म तपाईँहरूलाई लाँदैछु मिडल कोर्समा, मिडल कोर्समा लाँदैछु म तपाईँहरूलाई। अब आयो मिडल कोर्सको कुरा, ओके। अब यो आयो मिडल कोर्सको कुरा। अब के हुन्छ, माथिबाट रिभर बग्दै आएपछि अब यहाँदेखि जब मिडल कोर्स जब स्टार्ट हुन्छ है, जब प्लेन एरिया स्टार्ट हुन्छ त्यति बेला चाहिँ के हुन्छ अरे, रिभर अलिक विक हुन्छ अरे। नेपाली भाषामा चाहिँ के भन्छ भन्दा चाहिँ अब यो भन्नु मिल्दैन होला, तर पनि नेपाली भाषामा चाहिँ अलिकति उसको टेम्पर के भएको छ, कम्ती भएको छ भन्छौँ नि हामीले है, गाउँघरमा अलिक उसको टेम्पर कम्ती भएको छ है भनेर भन्छौँ नि है। अब यङ हुँदा हुन्छ, तर अब अलिअलि एज हुँदैपछि त्यो टेम्पर त आफै डेफिनेटली अब घट्दै जान्छ नि है। त्यस्तै यो रिभर कस्तो बदमास थियो भनौँ न, कस्तो यङ थियो नि है। तर प्लेन एरिया जब यसले क्रस गरे तब चाहिँ यसको के गर्यो, टेम्पर अलिकति कम्ती हुँदैछ। टेम्पर कम्ती हुँदा चाहिँ यो यसले आफूसँग बगाएर लानु बाहेक अरू यस्तो केही पनि सक्दैन, अरू यसले इरोजनको काम त गर्नै सक्दैन। त्यति बेला चाहिँ यसले खालि ट्रान्सपोर्टेसनको काम मात्रै गर्छ, ट्रान्सपोर्टेसनको काम मात्रै गर्छ। ट्रान्सपोर्टेसन भनेको चाहिँ के रहेछ त भन्दाखेरिदेखि चाहिँ ट्रान्सपोर्टेसन भनेको चाहिँ द वर्क अफ विच द रिभर क्यारिज अवे द इरोडेड मटेरियल्स फ्रम वान प्लेस टु अनदर इज कल्ड ट्रान्सपोर्टेसन। इरोडेड मटेरियल्स, माथिको इरोडेड मटेरियल्सहरू, माथिको भत्किएको चिजहरू, माथिबाट बगाएर ल्याएको चिजहरू चाहिँ के गर्छ, क्यारिज विच द रिभर क्यारिज अवे द इरोडेड मटेरियल्स वान प्लेस टु अनदर प्लेस, एक जग्गादेखि अर्को जग्गामा चाहिँ आफूले बोकेर लाने कामलाई चाहिँ हामी के भन्छौँ, ट्रान्सपोर्टेसन भन्छौँ। अब त्यो भित्र लुकेको कुरा चाहिँ के छ भन्दा चाहिँ कसरी बगाउँछ त, बगाएको मात्रै देख्छौँ हामीले त, तर कसरी बगाउँछ त भन्ने कुरा आउँछ। कसरी बगाउँछ, त्यसमा 3 किसिमको कुराहरू हामी त्यहाँ पाउँछौँ। एउटा आउँछ सल्युसन, एउटा आउँछ सस्पेन्सन, एउटा आउँछ सल्टेसन, अनि अर्को आउँछ ट्र्याक्सन लोड। अब 4 किसिमले अब जियोलोजिस्टहरूले अब यो वर्क अफ अ रिभर भित्र गएर बुझेको कुराहरू हामीले त नदी त्यो रहेछ, नदी बग्दै रहेछ, त्यताबाट के राम्रो नदी रहेछ फोटो खिच्यो भयो, होइन। हामीले जसरी माउन्टेनिस स्टेजबाट जन्मेको नदीले विभिन्न किसिमको ल्यान्डफर्महरू प्रड्युस गर्यो, फर्म गर्यो, त्यसरी नै अब हामी मिडल स्टेजमा आएर हेर्दाखेरि चाहिँ कसरी बगाउँछ त्यसलाई भन्दा चाहिँ सबैभन्दा पुरा चाहिँ सल्युसन। वाट डु यु मिन बाइ सल्युसन? द मटेरियल्स लाइक सेल्स आर युजली डिजल्भड in river water and this is called solution. अब युजली डिजल्भ भन्दैछ, पानीमा त्यसै बिलिने कुराहरू हुन्छ नि कतिवटा कुरा। जस्तो माथिबाट बगाएर ल्याएको 100% सबै कुरै बगाउँछ भन्ने छैन, तर कतिवटा चाहिँ पानीमा आफै पनि डिजल्भ भएर बग्ने गर्दछ, त्यसलाई चाहिँ हामी सल्युसन भनेर भन्छौँ। देन आफ्टर कम्स सस्पेन्सन. सस्पेन्सन मिन्स sand, sleet and mud are carried in suspension as the river flows. Majority of rivers land 70% is carried in this way. स्टडी अनुसार चाहिँ 100मा 70% चाहिँ यो सस्पेन्सनबाट चाहिँ हामीले छुट्याउन सक्छौँ। यसमा चाहिँ के हुन्छ भन्दा नदीले ढुङ्गा पनि सँगै बगाउँछ, नदीले माटो पनि सँगै बगाउँछ, नदीले ढुङ्गा रोडा पनि सँगै बगाउँछ, नदीले बालुवा पनि सँगै बगाउनु एकैसाथमा बगाएर लाने एउटा सिस्टम हुन्छ नदीमा, त्यसलाई चाहिँ हामी सस्पेन्सन भनेर भन्छौँ। जहाँनिर चाहिँ sand, sleet and mud are carried in suspension as the river flows, अनि मेजोरिटी रिभर्स लोड 70% is carried by this way. 70% नदीहरूमा यही हामी देखा परेको छौँ कि एकैसाथमा बगाएर लान्छ, होइन माटोलाई अलग्गै एक दिन बगाउँछु, ढुङ्गालाई आज म बगाएर लान्छु भन्ने कुरो होइन, तर यसलाई चाहिँ एकै अल टुगेदर एकैतालमा जानुलाई चाहिँ हामी सस्पेन्सन भनेर भन्छौँ। अब सल्टेसन भनेको चाहिँ के रहेछ त, एउटा ट्रान्सपोर्टेसनको एउटा प्रोसेसमा म आउँदैछु। ट्रान्सपोर्टेसनभित्र चाहिँ सल्टेसन मिन्स वाट डु यु मिन बाई सल्टेसन? द large loads jump up and heat the bait and side the channel and repeat the process
proceed further. यस्तो हुँदो रहेछ कि ठुलो एउटा ढुङ्गालाई बगाउँदाले त्यो ढुङ्गालाई माथि उचालेर फेरि तल छोड्नु, फेरि त्यो अर्को चिजलाई ठुलो प्रकारले बगाउने हिट गरेर फेरि बेडमा ठोक्कायो। त्यस्तो हुँदै उचालिँदै थेचारिँदै भनौँ न नेपालीमा चाहिँ उचालिँदै थेचारिँदै माथि उचालिँदैछ, फेरि हिट हुँदैछ, तल झर्दैछ। त्यस्तो प्रकारले पनि बग्ने काम हुँदो रहेछ, ट्रान्सपोर्टेड काम हुँदो रहेछ, त्यस्तो प्रकारले बगाएर लाने काम हुँदो रहेछ। त्यसलाई चाहिँ हामी सल्टेसन भनेर भन्छौँ। अनि लास्टमा आउँछ traction load. Materials like rocks, boulders, pebbles, stones, etc., which are too heavy to float and roll along the river bed as traction load. अब यो चाहिँ के छ, ठुलो ठुलो ढुङ्गाहरू बगाएर लानै सक्दैन। ठुलो ठुलो अब नदीमा बग्नु नसक्ने, नदीले बगाएर लानु नसक्ने चाहिँ रोल हुँदै जान्छ अरे यसरी। रोलिङ हुँदै पल्टिँदै बिस्तारै पल्टियो, आज यो ठाउँमा पल्टियो, भोलि त्यो ठाउँमा पल्टियो, भोलि पर्सि ठाउँमा रोल हुँदै जाने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ, ट्र्याक्सन लोड भनेर भन्छौँ। अब ट्रान्सपोर्टेसन भित्रै पनि यसरी हामी देख्दो रहेछौँ यो प्रोसेसहरू। सल्युसन कसरी डिजल्भ हुनु, सस्पेन्सन कसरी माटो बालुवा रोडहरू एकातलमा बगेर जानु, सल्टेसन कसरी थिचारिँदै उचालिँदै पल्टिँदै जानु, अनि ट्र्याक्सन लोड कसरी रोल हुँदै जानु, त्यो प्रकारले पनि हामीले यहाँनिर ट्रान्सपोर्टेसनको काम भएको हामी देख्दो रहेछौँ। ओके, देन आफ्टर अब ल्यान्डफर्म फिचर्समा आउँछौँ हामी। अब कस्तो किसिमको ल्यान्डहरू बनिन्छ। अघि त यहाँ त वाटरफल बनियो, अघि त यहाँ त क्यानियन आइसेप भ्याली बनियो, अघि त यहाँ भीसेप भ्याली बनियो। अघि अब यस्तो खालको ल्यान्डहरू बनियो, यहाँनिर वाटरफलहरू बनियो, हामीले इक्जाम्पलहरू पनि हेऱ्यौँ। अब मिडल कोर्समा चाहिँ वाट टाइप अफ ल्यान्डफर्म्स यु गेट, कस्तो किसिमको ल्यान्डफर्म्सहरू चाहिँ त्यहाँनिर प्रड्युस हुन्छ, त्यहाँनिर फर्म हुन्छ भन्दा सबैभन्दा चाहिँ हामीले त्यहाँनिर अलिभल फ्यान देख्दो रहेछौँ। अलिभल फ्यान देख्दो रहेछौँ। एबाट अलिभल, ए फर फ्यान। फ्यान भनेको त पङ्खा हो, तर अब कस्तो खालको यो अलिभल फ्यान भनेको चाहिँ यसलाई चाहिँ के बनिँदो रहेछ भन्दाखेरि चाहिँ अलिभल फ्यान चाहिँ कसरी बनिँदो रहेछ, फ्यान आकारको अलिभल एकदमै मलिलो सम्म परेको भूमि चाहिँ बनिँदो रहेछ। कसरी भन्दा चाहिँ नदीले बगाउँदै लाँदा नदीले चाहिँ एकदमै यसरी पहाडहरूको नजिकमा गएर अघि त्यो उच्च भूमिहरूको नजिकमा गएर चाहिँ फेदमा चाहिँ के गर्छ, नदीले अलिभल ल्यान्डहरू थुपार्ने काम गर्छ। अलिभल ल्यान्डहरू यसरी थुपार्दै मलिलो जाँदा लास्टमा हेर्दा चाहिँ त्यो चाहिँ के आकारको देख्छौँ हामीले, फ्यान जस्तो देख्छौँ अरे। तपाईँले फ्यान देख्नुभएको छ। त्यस कारणले गर्दा हामीले एज द रिभर डिसेन्ड्स फ्रम द माउन्टेन्स टु एन्टर द फ्ल्याट प्लेन, इज स्पिड डिक्रिजेस, its carrying capacity also decrease. The river tends to its load of sand, gravel, stones, etc. at the foot of the mountain. The load is spread out in a fan-like shape and it is called alluvial fan. यसरी स्प्रेड गर्छ, फैलाउँछ, बगाउँदै लिएको चिजहरू चाहिँ यसरी फैलाउँदै जान्छ। त्यहाँनिर चाहिँ अलिभल एउटा सम्म परेको मलिलो भूमि जो चाहिँ फ्यान आकारको देख्छौँ भने त्यसलाई चाहिँ अलिभल फ्यान भनेर भन्छौँ। नेक्स्ट आउँछ फ्लड प्लेन। अलिभल फ्यान आयो 1 नम्बरमा। 2 नम्बरमा आउँछ फ्लड प्लेन। फ्लड भनेको चाहिँ बाढ आउनु भनेको, प्लेन भनेको चाहिँ सम्म परेको भूमि बनिनु भनेको नि। यस्तो डरलाग्दो यो नदीमा बाढ आउँछ, हामीले देखेको छौँ न्युजतिर। यस्तो डरलाग्दो फ्लड आउँछ, यति डरलाग्दो यसले आफूसित बगाएर ल्याएको के भन्नु अलिभल सोइलहरू चाहिँ, मलिलो माटोहरू चाहिँ यसले दुईटा किनारमा यसरी फैलाउँदै गएको हुन्छ। अनि जब यो नदीमा बाढ शान्त हुन्छ, जब यो नदीमा बाढ आउनु छोड्छ, जब यो नदी शान्त हुन्छ, त्यति बेला यसको राइट ब्याङ्क र लेफ्ट ब्याङ्क, दाहिने किनार र देब्रे किनारमा हामी जान्छौँ भनेदेखि यहाँनिर चाहिँ यति मलिलो माटोले फैलाइदिएको हुन्छ कि जहाँ चाहिँ हामीले विट, राइस, पोट्याटोज को एग्रिकल्चर के को कल्टिभेसन यहाँ सुरु हुन्छ। यति राम्रो यहाँनिर एउटा प्लेन बनाएको हुन्छ राइट र लेफ्ट ब्याङ्कमा, त्यसलाई चाहिँ भन्छौँ हामी फ्लड प्लेन। फ्लडले बनाएको सम्म परेको भूमि। ओके, देन आफ्टर कम्स नेचुरल लेभी। यसलाई चाहिँ भन्छ स्वाभाविक बाँध भनेर भन्छ। नेचुरल लेभी, NL 3 मा चाहिँ नेचुरल लेभी। नेचुरल लेभी भनेको चाहिँ नेपालीमा चाहिँ स्वाभाविक बाँध भनेर भन्छ। बाँध भनेको कस्तो हुन्छ, यस्तो हुन्छ नि, अग्लो हुन्छ नि है। यसलाई चाहिँ हामी अर्को चाहिँ हामी लेभीले चाहिँ डिल भनेर पनि भन्छौँ, हामी नेपाली भाषामा चाहिँ डिल भन्छ। अनि यो चाहिँ स्वाभाविक रूपले बनेको डिल। हामीले कुनै बेला चाहिँ
बाढको बेला चाहिँ नदीले बगाएर लागेको हिलो माटो बालुवा इत्यादि पदार्थहरू मात्रै कति नदीको दुवै किनारमा थुप्रिन्छन्। जब नदीमा पानी घट्छ नि त्यति बेला चाहिँ यो पदार्थहरू अग्लो डिलको रूपमा परिणत भएको देख्छ नि। यही अग्लो अग्लो डिललाई चाहिँ हामी नेचुरल लेभी भनेर भन्छौँ। अग्लो अग्लो यस्तो डिललाई चाहिँ हामी के भन्छौँ? नेचुरल लेभी भनेर भन्छौँ। ओके, अब आयो आइल्यान्ड फर्मेसन हुन्छ यहाँनिर पनि एउटा आइल्यान्ड फर्मेसन। अब आइल्यान्ड भनेको त समुद्रमा मात्रै देखेको छौँ हामीले, टापु ठुलो ठुलो समुद्रमा मात्रै टापु हुन्छ। अरे नदीमा कसरी हुन्छ आइल्यान्ड भन्दा चाहिँ ट्रान्सपोर्टेसनको वर्कबाट चाहिँ हामीले यहाँनिर चाहिँ आइल्यान्ड रिभर आइल्यान्डहरू पनि हामी देख्छौँ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईँलाई जेनरल नलेजमा पनि आउने कुरा हो। ब्रह्मपुत्र नदीले चाहिँ एउटा रिभर आइल्यान्ड बनाएको छ जसको नाम चाहिँ हो माजुली आइल्यान्ड अथवा माजुली टापु भन्छ। अनि यो माजुली टापु चाहिँ हामी ब्रह्मपुत्र रिभरमा देख्छौँ। अनि ब्रह्मपुत्र रिभरमा पनि ब्रह्मपुत्र रिभरको यो मिडल कोर्समा ट्रान्सपोर्टेसनद्वारा चाहिँ बनिएको एउटा आइल्यान्ड छ जसलाई चाहिँ हामी के भन्छौँ? माजुली आइल्यान्ड भनेर भन्छौँ। यो पनि एउटा याद गर्नुपर्ने कुरा हो। लास्ट वान के छ भन्दाखेरि चाहिँ अक्सबो लेक भन्छ अथवा यसलाई चाहिँ घोडाको नाल आकारको भन्छ है। हर्सु लेक पनि भनिन्छ, अनि अर्को चाहिँ हामीले यसलाई चाहिँ अक्सबो लेक पनि भन्छ। किन भन्छौँ भन्दा चाहिँ गोरु जोत्दाखेरि चाहिँ गोरुको नाल यसरी घाँटीमा लगाउने एउटा उयो हुन्छ, सामान हुन्छ। त्यो सामान पनि त्यो घोडाको नाल जस्तो हुन्छ। घोडाको नाल तपाईँले दैलोको माथिपट्टि लगाएको हुन्छ नेपालतिर, यतैतिर पनि कति गाउँ बस्तीतिर हामीले त्यो एउटा विश्वास अनुसार घोडाको नाल दैलोमाथि राखेको हुन्छ। घोडाको नाल चाहिँ कस्तो किसिमको हुन्छ भन्दाखेरिदेखि चाहिँ घोडाको नाल चाहिँ हुन्छ तपाईँको यो किसिमको हुन्छ कि। अनि यो किसिमको लेक चाहिँ यहाँनिर बनिन्छ अरे। त्यसै कारणले गर्दा यसलाई चाहिँ हर्सु लेक पनि भनिन्छ। कसरी बनिन्छ त? कसरी यसले फर्म हुन्छ त? यो मिडल कोर्समा आउँदाखेरि चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ यो रिभर कोर्समा जब यो मिडल कोर्समा आउँदा चाहिँ नदी चाहिँ स्ट्रेट भएर बग्दैन। नदीले चाहिँ के गर्छ? नदीको के हुन्छ भने अब यसको के भनौँ, नदी चाहिँ यस्तो भएर बगेको हुन्छ नि त। नदीको नक्सा बनाउँ त भने हामीले यसरी बनाउँछौँ नि, नदीको नक्सा यसरी बनाउँछौँ हो। अनि अब वाट डु मिन बाई दिस? अनि दिस इज कल्ड मिएन्डर। यसलाई चाहिँ हामी मिएन्डर भन्छौँ। नेपालीमा चाहिँ गोलाइ भन्छ। इन इङ्ग्लिस यु क्यान से मिएन्डर। यो मिएन्डर हुन्छ। यस्तो गोलाइलाई चाहिँ हामी मिएन्डर भन्छौँ। अनि अब के हुँदो रहेछ भन्छ समटाइम्स के हुन्छ, यो रिभरमा बग्दा बग्दा यहाँनिर पुरा अब्स्ट्याकल्सहरू आउँछ। अब्स्ट्याकल्सहरू आउँदा चाहिँ यो मिएन्डरको बाटो नभएर रिभर चाहिँ सोझै यसरी बग्न जान्छ। रिभर चाहिँ यहाँ जोडिन्छ, यसरी जोडिन्छ। अनि यहाँनिर चाहिँ यो छोडिएको जग्गा जहाँ छ त्यहाँनिर चाहिँ पानी जम्मा हुन्छ। अनि यहाँनिर चाहिँ एउटा लेकको निर्माण हुन्छ, एउटा झिलको निर्माण हुन्छ। यसलाई चाहिँ हामी अक्सबो लेक भनेर ओबिएल भनेर भन्न सक्छौँ। अथवा यसलाई चाहिँ हामी हर्सु लेक भनेर पनि हामी चिन्छौँ। र यस्तो प्रकारले यो मिएन्डरमा रिभरले छोडेको जमिनमा कुनै बेला त्यहाँनिर हामी लेकको निर्माण भएको हुन्छ। त्यसै कारणले गर्दा हामी त्यसलाई अक्सबो लेक भन्छौँ। अब यो भयो हाम्रो फिचर, ल्यान्ड फिचर्सहरू है। अब फेरि आई वान्ट टु रिपिट द सेम थिङ फ्रम माउन्टेनियस स्टेज। माउन्टेनियस स्टेजबाट जब नदीको जन्म भयो तब नदीले वाटरफल्स, क्यानियन, जज, आइसेप भ्याली, भिसेप भ्याली है त्यो किसिमको। अब यहाँ आउँदाखेरि हामीले अलिभल फ्यान, फ्लड प्लेन, नेचुरल लेभी, अक्सबो लेक, ओबिएल, एचएसएलहरू हामीले देख्न सक्यौँ है। अब आयो लास्ट, अब हामी माउथमा आउँदैछौँ। अब नदी चाहिँ कहाँनिर एन्ड हुन आँट्यो? डिपोजिसनको कुरा अब हामी गर्न लागेको छ। अब नदी चाहिँ रिभर गोइङ टु एन्ड। अब कहाँनिर यस्तो हुँदैछ। अब यस्तो भएर नदी त पस्छ नि त समुद्रमा। यस्तो हुन्छ। यसलाई अलिकति माथि म बनाउँदैछु किनभने तपाईँलाई देख्नुको लागि, सुविधाको लागि। यो त दिस इज समुद्र है। अनि नदी चाहिँ यसरी बगेर आएको छ। अनि यसले चाहिँ अब हामी जब नदी चाहिँ समुद्रतिर मिल्छ, जब एन्ड हुन्छ, वेन रिभर मिट्स सी, ओसन, लेक, दिस इज कल्ड माउथ अफ रिभर। अनि यो माउथ अफ रिभरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब नदीले के काम गर्छ? डिपोजिसनको काम गर्छ। भेरी स्लो यो अवस्था चाहिँ छ जुन चाहिँ छ नदीको जुन चाहिँ यो लोवर कोर्स छ यो चाहिँ हाम्रो नेपाली भाषामा भन्नुपर्दा हाम्रो मानिसको जीवनहरू चाहिँ बुढेसकालको उमेरहरू चाहिँ
बुढेसकालको उमेरमा हामीले केही गर्न सक्दैनौँ हो कि हाम्रो सबै स्ट्रेन्थहरू हाम्रो घटेको हुन्छ त्यति बेला चाहिँ लोवर कोर्समा पनि सेम नदीले केही गर्न सक्दैन एकदमै ओल्ड एजमा पुगेको हुन्छ रिभर नदीले केही गर्न सक्दैन खालि नदीले लिएर आएर के गर्नु मात्रै गर्न सक्छ यहाँनिर डिपोजिट मात्रै गर्न सक्छ नदीले आएर डिपोजिट मात्रै गर्न सक्छ नदीले आएर यस्तो स्टाइलले नदीले आएर चाहिँ खालि यहाँनिर चाहिँ सबै डिपोजिट गर्ने काम मात्रै गर्छ नदीले डिपोजिट गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्छ अब नदी यसरी बग्दै जान्छ अनि नदीको अगाडि पुरा डिपोजिट हुन्छ नदी चाहिँ विभिन्न हाँकामा छुट्टेर यसरी बग्दाखेरिदेखि चाहिँ हामीले यहाँनिर ट्रायङ्गुलर सेपको ल्यान्डहरू हामी देख्छौँ यहाँ हामीले के देख्छौँ ट्रायङ्गुलर सेपको ल्यान्डहरू देख्छौँ अनि यो ट्रायङ्गुलर सेपको ल्यान्डलाई चाहिँ हामी के भन्छौँ डेल्टा यसलाई चाहिँ हामी के भन्छौँ डेल्टा ओके डेल्टा अनि अब यहाँ के हुन्छ भन्दा चाहिँ यो डेल्टाजहरू चाहिँ यति साह्रो मलिलो हुन्छ यति साह्रो अलेबल हुन्छ यति साह्रो फर्टाइल हुन्छ कि यहाँ चाहिँ हामीले जे गर्दा पनि हुन्छ हाम्रो कल्टिभेसन यहाँ पनि सुरु हुन्छ हाम्रो एग्रिकल्चर यहाँ पनि सुरु हुन्छ अनि अब यो डेल्टा चाहिँ अब वाट टाइप्स अफ डेल्टा अब डेल्टा चाहिँ कति किसिमको हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा डेल्टा हुन्छ तपाईँको बर्ड फुट सेपको हुन्छ अनि अर्को हुन्छ तिम्रो बाउ सेप्ड डेल्टा हुन्छ एउटा चाहिँ धनु आकारको डेल्टा हुँदो रहेछ अनि अर्को चाहिँ हुँदो रहेछ बर्ड फुट सेप भनेको चाहिँ विहङ्गम पदाकृति डेल्टा भन्छ नेपालीमा चाहिँ जो चाहिँ चराको खुट्टा अनुसारको डेल्टा हुँदो रहेछ अनि यहाँनिर चाहिँ हामीले देख्दाखेरिदेखि चाहिँ हामीले के देख्दो रहेछौँ भन्दाखेरिदेखि चाहिँ हामीले यहाँनिर देख्छौँ बो सेप डेल्टालाई चाहिँ हामी देख्छौँ बो सेप डेल्टा चाहिँ हामीले कहाँनिर देख्दो रहेछौँ भन्दाखेरिदेखि चाहिँ हामीले विशेष गङ्गा एन्ड ब्रह्मपुत्र रिभर्स गङ्गा र ब्रह्मपुत्र रिभरले बनाएको डेल्टा जति पनि छ भोलिपछि टिकमा गर्न आउँछ भोलिपछि चुज द करेक्ट आन्सर आउँछ कोही बेला ट्रु एन्ड फल्स आउँला कोही बेला फिल इन द ब्ल्याङ्क्स आउँला त्यति बेला चाहिँ तपाईँले अस्ति मैले प्रिभियस क्लासमा आई हेभ टोल्ड यु अलरेडी कि वाट टाइप अफ एमसिक्यू कम्स वाट टाइप फिल इन द कम्स फिल इन द ब्ल्याङ्क्स कम्स न अब त्यो सबै कुरोहरूलाई ध्यानमा राखेर चाहिँ तपाईँले यो पनि याद गर्नुपर्छ कि बो सेप डेल्टा चाहिँ को हो इक्जाम्पल भन्दा चाहिँ गङ्गा एन्ड ब्रह्मपुत्र रिभर्स डेल्टा चाहिँ के छ भन्दाखेरि चाहिँ बो सेपको छ अनि यसलाई चाहिँ हामी बो सेप डेल्टा पनि भन्छौँ त्यसरी नै रिभर नाइलको रिभरमा नाइल रिभरले बनाएको जुन चाहिँ एउटा रिभरमा पाउने डेल्टालाई पनि हामी के भन्छौँ बो सेप डेल्टा भनेर भन्छौँ अर्थात् धनु आकारको डेल्टा हो भनेर हामी भन्न मिल्छ अनि त्यस्तै प्रकारले बर्ड फुट सेप डेल्टा अब चराको खुट्टा कस्तो हुन्छ यस्तो हुन्छ नि चराको खुट्टा त अब यसरी चिरेको हुन्छ नि है कुनै कुनै डेल्टाहरू चाहिँ यसरी चिरेको हुन्छ फोर्सले गर्दाखेरि यसरी चिरेको हुन्छ यसरी चिरेको हुँदाखेरि चाहिँ हामीले यो डेल्टाहरूलाई चाहिँ के देख्छौँ चराको खुट्टा जस्तो देख्दो रहेछौँ यसलाई चाहिँ हामी बर्ड सेप डेल्टा भन्छौँ जो चाहिँ एकदमै मिसिसिपी रिभरमा हामी पाउँछौँ डेल्टा अफ मिसिसिपी रिभर इज अफ दिस टाइप द डेल्टा लुक्स लाइक अ बर्ड्स फुट with several main branches extending into sea like the foot of a bird अनि हामी यसलाई अर्को के पनि भन्छ विहङ्गम भनेर पनि भन्छ विहङ्गम डेल्टा पनि भन्छ संस्कृत भाषामा चाहिँ विहङ्गम भनेको चाहिँ चरा रहेछ त्यसकारणले गर्दा चराको खुट्टा आकारको डेल्टा धनु आकारको डेल्टा बो सेप डेल्टा गङ्गा एन्ड ब्रह्मपुत्रको डेल्टा अनि यसरी बोट फुट सेप डेल्टा चाहिँ हामी मिसिसिपी रिभरमा हामी पाउँछौँ अनि यो सबै कुराहरू चाहिँ भयो अब लास्टमा गएर आइ एम कमिङ एन्ड अफ द सेसन एन्ड अफ द क्लास अनि सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु लास्टमा आई वान्ट टु एक्सप्लेन टु यु अब आयो हामीले यी नदीहरूलाई चाहिँ कस्तो प्रकारले हामीले युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले कसरी युज गर्नु वर्क अफ अ रिभर अनि यो भयो अप्पर कोर्स दिस इज यर मिडल कोर्स एन्ड दिस इज यर लोवर कोर्स अप्पर कोर्सको नदीहरूलाई अप्पर कोर्सको रिभरहरूलाई चाहिँ तपाईँले सबैभन्दा एउटा एकदमै मुख्य काममा युज गर्न सक्नुहुन्छ त्यो चाहिँ हो हाइड्रो इलेक्ट्रिसिटी किन भन्दाखेरि चाहिँ युथ एजमा हुन्छ यति बेला चाहिँ यसको एकदमै भ्यालोसिटी भनौँ अथवा यसको अमाउन्ट भनौँ यसको जति पनि शक्ति हुन्छ एकदमै डरलाग्दो हुन्छ वेग तीव्र हुन्छ भनौँ त्यसकारणले गर्दा हामीले अप्पर एजको माउन्टेन स्टेजको रिभरहरूलाई चाहिँ हामीले हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्ने जस्तै हाम्रो यहाँ रङ्गीतमा पनि छ हाम्रो तलनिर सित्राबुङ पावर हाउस भन्छौँ हामीले त्यहाँ पनि देख्छौँ त्यसकारणले हाम्रो हिल एरियाको रिभर्सहरूबाट चाहिँ हामीले हाइड्रो इलेक्ट्रिसिटी प्लान्ट हामीले निर्माण गर्न सक्दो रहेछौँ त्यस्तै प्रकारले मिडल कोर्सको रिभरहरूलाई चाहिँ तपाईँले कसरी युज गर्न सक्नुहुन्छ किनभने यो नदी त एकदमै स्लो हुन्छ
प्लेनमा गएपछि त एकदमै स्लो हुन्छ पानी कताबाट रिभर बगेको हामीले तपाईँ जब सिलगढीको त्यही महानन्द ब्रिजबाट नै तपाईँले हेर्नुभयो भने त्यो महानन्द ब्रिज यताबाट आएको हो कि यताबाट आएको हो महानदी त्यो हामीले त्यो छुट्याउनै गाह्रो पर्छ किन भन्दा चाहिँ सिलगढीको त्यही ब्रिजबाट ओह्रालो हेर्दा त हामीले थाहा पाउँदैनौँ यो नदी यताबाट आएको हो कि न चाहिँ यताबाट आएको हामीलाई थाहा हुँदैन त्यस कारणले गर्दा एकदमै स्लो एकदमै कम्ती मात्रामा चालै नपाउने हिसाबले यो नदीको पानी बग्ने हुनाले गर्दा हामीले मिडल कोर्सको रिभरहरूलाई चाहिँ हामीले ट्रान्सपोर्टेसनमा चाहिँ हामीले के गर्न सक्छौँ एक जग्गादेखि अर्को जग्गा बेकारीहरूको समस्या हल हुन्छ यहाँबाट एउटा सानो बोटमा जहाजमा पल्लोपट्टि हाट लाग्दैछ रे हाट बजार छ अरे त्यो हाटमा हामीले लान सक्छौँ 10 रुपियाँ गोटा लु परबाट फेरि सौदा गरिसक्यो मान्छेले फेरि 10 रुपियाँ गोटा हामीले नाउ चलाउन सक्छौँ भनेको नि नाउ चलाएर हामीले चाहिँ जीविका उपार्जन गर्न पनि सक्छौँ यो मिडल कोर्सको नदीबाट चाहिँ हामीले अर्को कुरो चाहिँ हामीले यो नदीबाट चाहिँ इरिगेसन एकदमै सजिलोसँग इरिगेसन भन्छ नेपालीमा जल सिंचन भन्छ इरिगेसन नहर अथवा कुलो काटेर पाइपहरूबाट यहाँबाट पानी लगेर हामीले यहाँ ठुलो ट्याङ्कीमा पानी जम्मा गरेर अनि यो पानी चाहिँ हामीले कहाँ लान सक्छौँ खेतबारीमा पनि लान सक्छौँ अन्त चाहिँ हाम्रो यहाँले चाहिँ लह धानहरू गहुँहरू उम्रिन्छ पानी चाहिँ हामीले यहाँबाट ल्याउनु सक्छौँ हामीले चाहिँ इरिगेसन पनि गर्न सक्छौँ अर्को चाहिँ आयो त्यो गाउँमा त्यो बस्तीमा पुरा उयो छ अरे बेकारीहरू छ अरे अन्त माछाको लोन दिएर सबैलाई अघि सरकारले माछाको लोन दिएको छ अरे अब फिसरी पनि गर्न सक्छौँ हामीले माछा पालन पनि गर्न सक्छौँ यो नदीहरूमा यो नदीबाट पानी सट्टै लगेर यहाँनिर चाहिँ ठुलो पोखरी बनाएर हामीले फिसरी पनि गर्न सक्छौँ अनि अर्को चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरिदेखि चाहिँ यो नदीहरूमा चाहिँ हामीले के गर्न सक्छौँ ड्याम्पहरू बनाउन सक्छौँ ड्याम्प ठुलो ठुलो बाँधहरू हामीले यहाँनिर बनाउन सक्छौँ अनि अब आयो लोवर कोर्सको रिभरलाई चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ भन्दा चाहिँ लोवर कोर्समा चाहिँ अब यसरी डिफ्रेन्ट टाइप्सको के हुन्छ डेल्टाहरू हुन्छ नि यो डेल्टा चाहिँ एकदमै फर्टाइल हुन्छ त्यसकारण गर्दा हामीले यो डेल्टातिर चाहिँ एकदमै राम्रो कल्टिभेसन एकदमै राम्रो एग्रिकल्चर धान गहुँ हामीले त यहाँ किनेर मात्रै खाँदैछौँ तर धान कसरी उम्रिन्छ गहुँ कसरी हुन्छ हामी त आटाको रोटी मात्रै खान्छौँ तर गहुँ त हामीले उम्रेको देख्छौँ न यो एरियातिर गयौँ भने चाहिँ हामीले देख्छौँ प्रशस्त मात्रामा त्यसकारणले गर्दा डेल्टाज एरियाजतिर चाहिँ लोवर कोर्सको जमिनहरूमा चाहिँ हामीले नदीलाई चाहिँ यो कामहरूमा चाहिँ के गर्न सक्छौँ युज गर्न सक्छौँ र दिस इज आवर लेसन्स आज हाम्रो लेसन यहाँसम्म सिद्धिएको छ यहाँसम्म तुरेको छ र म आशा गर्छु हाम्रो नानीहरूले वर्क अफ रिभरबाट देयर आर सो मेनी थिङ्स आई हेभ टोल्ड यु अबाउट दिस माउन्टेनस स्टेज अबाउट दिस middle and lower stage and what kind of landforms produce in these different stages everything मैले I have told you I hope नानीहरूले बुझ्न सक्नुभयो I hope नानीहरूले यसरी नै बुकबाट पनि थरोली जानुहोस् I wish कि तपाईहरुले राम्रोसँग आउँदै एक्जामलाई पास गर्नुहुनेछ राम्रोसँग लेसनले यसरी नै बुझ्दै जानेछ ठिकै छ अब आउँदो क्लास नेक्स्ट क्लाससम्म भेट्न नसकिन्जेलसम्मको लागि आज म यहाँसम्म नै बिदा लिन चाहन्छु All the best. Bye-bye. Take care. Stay safe.